तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ नयाँ टपिक्स पढ्न गइरहेका छौँ। द्याट इज हामीले यता के त लिनियर अल्जेब्रा है। फर्स्टमा हामीले यो लिनियर अल्जेब्रा भनेको के हो भनेर बुझ्छौँ। त्यसपछि हामीले यो लिनियर अल्जेब्रा चाहिँ मेसिन लर्निङमा चाहिँ किन यति धेरै इम्पोर्टेन्ट छ त, अथवा यो लिनियर अल्जेब्रा चाहिँ हामीले चाहिँ किन मेसिन लर्निङमा चाहिँ युज गर्छौँ त भनेर चाहिँ बुझ्छौँ है त। सो स्टार्ट गरौँ हाम्रो यो लिनियर अल्जेब्रा भनेको के हो भनेर है त। ओके, यहाँ पढ्नु होला। लिनियर अल्जेब्रा इज अ ब्रान्च अफ म्याथमेटिक्स द्याट डिल्स with the study of linear system which are set of equation involving a linear function of variable है त। सो यदि हामीसँग चाहिँ लिनियर के त इक्वेसन छन् भने त्यति बेला यी इक्वेसनहरुसँग डिल गर्नको लागि है, डिल गर्नको लागि हामीसँग एउटा ब्रान्च अफ म्याथमेटिक्स छ, द्याट इज हाम्रो के त लिनियर अल्जेब्रा है त। सो इट इज अ फाउन्डेसनल सब्जेक्ट इन म्याथमेटिक्स एन्ड हैज एप्लिकेसन इन मेनी एरिया इन्भल्भिङ कम्प्युटर साइन्स, इन्जिनियरिङ, फिजिक्स, इकोनोमी एन्ड मेनी मोर। सो यो चाहिँ एकदमै हाम्रो के त भन्दाखेरि फाउन्डेसनल ब्रान्च अफ म्याथमेटिक्स हो, जुन चाहिँ हरेक एरियामा चाहिँ युज भएको छ जहाँ चाहिँ हाम्रो के त म्याथमेटिक्स हुन्छ। जस्तै हेर्नु त, यो चाहिँ हाम्रो कम्प्युटर साइन्समा पनि युज भएको छ, हाम्रो इन्जिनियरिङमा पनि युज भएको छ, फिजिक्समा पनि युज भएको छ, इभन हाम्रो इकोनोमीमा पनि युज भएको छ है त। सो हाम्रो यो अल्जेब्रा, यो लिनियर अल्जेब्रा छ नि त, यसमा हामीले चाहिँ डिफ्रेन्ट अब्जेक्टको बारेमा चाहिँ के त पढ्छौँ है। सो यसमा हामीले चाहिँ स्केलरलाई पढ्छौँ। स्केलरको मतलब हामीसँग चाहिँ सिम्पल नम्बर 1 2 3 यसरी है। त्यसैले यसमा हामीले चाहिँ के त भेक्टरलाई पढ्छौँ, बेसिकली लिस्ट अफ नम्बर अथवा कलेक्सन अफ नम्बर भनौँ, 1 2 3 यसरी हुन्छ है। र यसलाई चाहिँ हाम्रो के त 1D नम्बर पनि भनिन्छ है। त्यसैले हामीले यसमा चाहिँ मेट्रिक्सलाई पढ्छौँ। बेसिकली मेट्रिक्स भनेको हाम्रो कलेक्सन अफ 2D नम्बर है, 4 5 6 यसरी। त्यसैले हामीले यसमा टेन्सरलाई चाहिँ पढ्छौँ। टेन्सर भनेको हाम्रो चाहिँ हायर डाइमेन्सनमा भएका अब्जेक्टहरू भन्ने बुझिन्छ है, HIGHER हायर डाइमेन्सनमा। ओके, बुझ्नु होला। सो सरी, सो यो पुरैलाई हामीले पढ्नु, जुन चाहिँ यहाँ छ नि यत्रो, यी पुरैले पढ्नु र यिनीहरूलाई युज गरेर हाम्रो इक्वेसनलाई सल्भ गर्नु नै हाम्रो के त भन्दाखेरि लिनियर अल्जेब्रा हो है त। सो अब कुरा गरौँ यो मेसिन लर्निङमा चाहिँ यो लिनियर अल्जेब्रा चाहिँ किन युज गरिन्छ त, अथवा किन धेरै इम्पोर्टेन्ट छ त भनेर है। यसको लागि हामीले चाहिँ दुईवटा रिजनबाट चाहिँ बुझ्ने ट्राई गर्छौँ है त। सो फर्स्ट रिजन भनेको यो लिनियर अल्जेब्रा इज जेनरलाइजिङ, GENERALIZING, जेनरलाइजिङ के त भन्दाखेरि कन्सेप्ट इन हायर डाइमेन्सन है। सो तपाईहरु कोही अगाडि नै मेसिन लर्निङ चाहिँ पढिसक्नु भएको छ, अथवा चाहिँ कोही अहिले भर्खर पढ्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ फ्युचरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ देख्नुहुन्छ कि जुन कुरा हाम्रो 1D अनि 2D इभन 3D सम्म है, 3D मा हाम्रो के त भन्दाखेरि डिस्कसन गर्छौँ अथवा युज गर्छौँ नि, यिनीहरूलाई हामीले सजिलै हामीले के त हायर डाइमेन्सन अथवा एन डाइमेन्सन भनौँ है, यिनीहरूमा हामीले चाहिँ के त मजाले युज गर्न चाहिँ सक्छौँ के है त। यस्तै इक्जाम्पलबाट बुझौँ अनि अझै क्लियर हुन्छ है त। सो मानौ हामीसँग एउटा डेटा सेट छ। डेटा सेट चाहिँ यस्तो छ,
मानौँ यहाँ हाम्रो चाहिँ एक्सपिरियन्स छ, EXP फर एक्सपिरियन्स, र यहाँ चाहिँ स्यालेरी छ है। सो अब यो डेटा सेट छ नि, यो डेटा सेटमा चाहिँ हामीले एउटा मेसिन लर्निङ मोडेल बनाउँछौँ, यो मोडेल, जसलाई चाहिँ हामीले यो डेटा सेट चाहिँ दिन्छौँ, र यो मोडेलले चाहिँ हाम्रो यो स्यालेरीले प्रेडिक्ट गर्छ बेस अन द हाम्रो के त एक्सपिरियन्समा है। सो यो हाम्रो 2D मा छ, दुईवटा कोलम छ, 2D मा छ। यसलाई चाहिँ हामीले चाहिँ ग्राफमा प्लट गर्न सक्छौँ। गरौँ न त है। ल मानौँ यसरी चाहिँ डेटाहरू छ अरे है। अब हामीले यसमा चाहिँ के त भन्दाखेरि लिनियर रिग्रेसन भन्ने एउटा एल्गोरिदम हुन्छ, त्यो चाहिँ लगायौँ, र त्यो लिनियर रिग्रेसन लगाउँदाखेरि हाम्रो एउटा यसरी एउटा चाहिँ के त लाइन बन्यो है त। सो अब हेर्नु है त, 2D मा हाम्रो यो लिनियर रिग्रेसन लगाउँदा यसरी लाइन बन्यो। अब यहाँनिर मैले के गरेँ त, एउटा फेरि कोलम एड गरेँ, त्यो चाहिँ एजुकेसन भनेर चाहिँ मैले EDU भनेको एजुकेसन एड गरेँ। त्यसपछि हाम्रो यो पुरै होल डेटा के भयो, हाम्रो 3D मा कन्भर्ट भयो। त्यसपछि चाहिँ हाम्रो यहाँनिर एउटा के आउने भयो त, फेरि एउटा के त एउटा एक्सिस आउने भयो। ल मानौँ एउटा एक्सिस यतापट्टि छ, सिधा हुन्छ है। यसलाई अलिकति रफ गर्दा नि अलि राम्रो होला। ल मानौँ हामीसँग एउटा यसरी चाहिँ के त भन्दाखेरि एउटा यो एक्सिस भयो। त्यस्तो केसमा हाम्रो यो लाइन छ नि, यो लाइन चाहिँ हाम्रो के त प्लेनमा कन्भर्ट हुन्छ कि, यसरी एउटा प्लेन बन्छ, यसरी एउटा प्लेन बन्छ। बुझ्नुभयो नि मैले भन्न खोजेको थिएँ, जुन कुरा हाम्रो 1D 2D, यहाँ 2D थियो, 2D मा हामीले चाहिँ युज गर्थ्यौँ अथवा डिस्कसन गर्थ्यौँ, त्यही कुरा हाम्रो हायर डाइमेन्सनमा के त युज गर्न सक्छौँ। यहाँनिर हाम्रो के त हायर डाइमेन्सन 2D बाट 3D मा गयौँ। अब हेर्नु है त, अब अहिलेसम्म हाम्रो यो 3D थियो। अब यहाँमा मैले के गरेँ भन्दाखेरि यस्तै मैले 10 वटा कोलमहरूलाई चाहिँ एड गरेँ। त्यसपछि हाम्रो टोटल डेटा कति भयो, 13 डाइमेन्सनको के भयो त भन्दाखेरि डेटा सेट भयो है। त्यस्तो अवस्थामा हामीले यसरी चाहिँ भिजुलाइज गर्न चाहिँ सक्दैनौँ, किनकि हामीले 3D सम्म मात्रै देख्न सक्छौँ हाम्रो आँखाले। सो त्योमा चाहिँ बस म के भन्छु भन्दाखेरि यो हाम्रो यो प्लेन छ नि, यो प्लेन चाहिँ कन्भर्ट भएर हाइपर प्लेनमा जान्छ कि, हाइपर प्लेन के त बन्छ। सो हेर्नु है त, यो भयो हाम्रो 13D अथवा 13 डाइमेन्सनको डेटा सेट। यसमा पनि हामीले इजिली चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ लिनियर रिग्रेसन एप्लाई गर्न सक्छौँ र प्रोब्लमलाई सल्भ गर्न सक्छौँ। भन्नुको मतलब यो के, यो लाइन छ नि, यो चाहिँ हाम्रो के त भन्दाखेरि हाइपर प्लेनमा कन्भर्ट हुन्छ भनिसके है त। सो अब सिधै कुरा के बुझ्नु होला भन्दाखेरि तपाईँले चाहिँ यो हाम्रो मेसिन लर्निङ छ नि, यो मेसिन लर्निङमा हामीले चाहिँ जहिले पनि हायर डाइमेन्सन डेटा सेट चाहिँ के त पाउँछौँ। मतलब हाम्रो 1000 प्लस है, 1000 प्लस हाम्रो चाहिँ के त भन्दाखेरि डाइमेन्सन हुन्छ। यस्तो डाइमेन्सनमा पनि हामीले चाहिँ मजाले के त भन्दाखेरि काम गर्न सक्छौँ के है, काम गर्न सक्छौँ, र यसलाई चाहिँ हामीले के त सल्भ गर्न पनि सक्छौँ बाइ युजिङ के त हाम्रो लिनियर अल्जेब्रा है त। सो अब कन्क्लुजनमा आऊ, 1D है, 2D र 3D मा जे कुरा हाम्रो ट्रु हुन्छ नि, त्यही कुरा हाम्रो n डाइमेन्सनमा पनि हाम्रो के त ट्रु हुन्छ भन्ने हो। यता हेर्नु त, यता हामीले के गर्यौँ त भन्दाखेरि एउटा प्लेन, यो भनेको मैले प्लेन भनेको थिएँ होइन, यो 3D मा प्लेन बनायौँ नि, त्यसरी नै के अरे हायर डाइमेन्सनमा भनेको हाम्रो के त हाइपर प्लेन बनायौँ। हाम्रो कन्सेप्ट भनेको चाहिँ के त सेम हुन्छ। बरु हेर्नु है त, यहाँ यो प्लेन बनाउँदाखेरि हाम्रो इक्वेसन चाहिँ अर्कै हुन्छ, र हाम्रो यो हाइपर प्लेन बनाउँदाखेरि यही इक्वेसनको चाहिँ हाम्रो जेनरलाइजेसन युज गर्छौँ के है त। यो कुरा चाहिँ बुझ्नु होला। ओके, अब हामी चाहिँ सेकेन्ड रिजनमा जान्छौँ। सेकेन्ड रिजन इज डेटा
रिप्रेजेन्टेसन REPRESENTATION डेटा रिप्रेजेन्टेसन है त। सो यता हेर्नु होला हाम्रो मेसिन लर्निङ अनि डिप लर्निङ यिनीहरूमा चाहिँ एकदमै डिफ्रेन्ट भेराइटीका चाहिँ के त डेटाहरू हुन्छन्। सो हामीसँग टेबुलर डेटा हुन्छ, टेबुलर डेटा हुन्छ, त्यसै नै हामीसँग चाहिँ टेक्स्चुअल डेटा हुन्छ, त्यसै नै हामीसँग इमेज डेटा हुन्छ र इभन हामीसँग के त भन्दाखेरि भिडियो डेटा पनि हुन्छ। हो यस्ता हामीसँग के त भेराइटी डेटाहरूलाई चाहिँ हामीले चाहिँ के त रिप्रेजेन्ट गर्न सक्छौँ बाइ युजिङ हाम्रो के त लिनियर अल्जेब्रा है। जब हाम्रो यो रिप्रेजेन्टेसन हुन्छ नि डेटाहरूको, यसले चाहिँ हामीले मेसिन लर्निङ एल्गोरिदममा चाहिँ फिड गर्छौँ र यो मेसिन लर्निङले आफ्नो काम गर्छ र इनमा हाम्रो चाहिँ के त प्रेडिक्सन चाहिँ के गर्छ त भन्दाखेरि दिन्छ है त। सो मेन प्रब्लम भनेको हाम्रो के त भन्दाखेरि डेटालाई रिप्रेजेन्टेसन गर्नु थियो हैन। यीमध्ये एउटा अब्जेक्टमा हेर्नु त स्केलरमा होस् अथवा भेक्टरमा होस् अथवा मेट्रिक्समा होस् अथवा टेन्सरमा, यिनीहरूमा चाहिँ के त एउटामा चाहिँ के गर्नुपर्ने थियो त भन्दाखेरि डेटालाई रिप्रेजेन्ट गर्नुपर्ने थियो। त्यो प्रब्लम चाहिँ हाम्रो के त भन्दाखेरि लिनियर अल्जेब्राले चाहिँ के गर्छ त सल्भ गर्छ है। प्लस हाम्रो यो लिनियर अल्जेब्रा छ नि, यो लिनियर अल्जेब्राले चाहिँ CPU र GPUमा एकदमै राम्ररी काम गर्छ। इभन हाम्रो यो डिप लर्निङ छ नि, डिप लर्निङमा एकदमै धेरै GPU युज हुन्छ हैन। इन्टरनल्ली हाम्रो के त भन्दाखेरि यो लिनियर अल्जेब्राले चाहिँ हाम्रो यो के त यो GPU छ नि, यो GPUलाई चाहिँ युज गरेको हुन्छ है त। सो यी दुईवटा रिजनले गर्दाखेरि हामीले चाहिँ यो के त लिनियर अल्जेब्रा चाहिँ पढ्नु परेको हो र यो के त भन्दाखेरि यी दुईवटै रिजनले गर्दाखेरि चाहिँ हाम्रो मेसिन लर्निङमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट टपिक्स हुन जान्छ। सो आजको भिडियो भनेको हाम्रो यो भेक्टर के हो भनेर चाहिँ पढ्छौँ। यो स्केलरको भनेको चाहिँ हाम्रो के त भिडियो चाहिँ हुन्न, किनकि यो एउटा सिम्पल नम्बर हो। सो है त अब कुरा गरौँ भेक्टरको बारेमा है त। यो भेक्टर चाहिँ एकदमै धेरै एरियामा एकदमै युज हुन्छ। यो म्याथमा त युज हुने नै भइगयो अफकोर्स हैन, यो फिजिक्समा पनि युज हुन्छ। त्यसै नै यो कम्प्युटर साइन्समा पनि के हुन्छ भन्दाखेरि यसको चाहिँ युज हुन्छ। सो द्याट हामीले मेसिन लर्निङमा पनि हाम्रो यो भेक्टरको चाहिँ के त कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो अब चाहिँ हामी यो भेक्टरलाई चाहिँ बुझौँ है त। यो भेक्टरलाई बुझ्नको लागि हामीले एउटा 2D कोअर्डिनेट सिस्टम बनाउँ लाइक दिस, यसरी। र यहाँनिर हाम्रो एउटा के छ त भन्दाखेरि एउटा पोइन्ट छ है, र यो पोइन्टको हाम्रो के छ भन्दाखेरि कोअर्डिनेट भनेको 3,4 छ। अब यो 3,4 छ नि, यो 3,4 के यसको मतलब के हो त भनेर बुझौँ है। यसको मतलब हामीले फर्स्टमा हामीले चाहिँ 3 युनिट एक्स डाइरेक्सनमा मुभ गरौँ है, त्यसपछि हामीले चाहिँ 4 युनिट वाइ डाइरेक्सनमा मुभ गरौँ, अनि बल्ल हाम्रो चाहिँ के त यो पोइन्टमा पुग्छ भन्न खोजेको हो के। सो यो पोइन्ट छ नि, यो पोइन्टले हाम्रो यो 2D कोअर्डिनेट सिस्टममा हामीले एउटा भेक्टर जस्तै ट्रिट गर्छौँ। यहाँ सिधै यसरी गर्नुलाई यसरी भेक्टर जस्तै ट्रिट गर्छौँ र यसलाई हामीले रिप्रेजेन्ट चाहिँ A = 3,4 गर्छौँ। अब यो 3 र 4 छ नि, यो भनेको हाम्रो कम्पोनेन्ट अफ भेक्टर हुन् है। तर यो भयो हाम्रो एक्स कम्पोनेन्ट, यो भयो हाम्रो वाइ कम्पोनेन्ट, बुझ्नु होला है त। अब हाम्रो अहिले डिस्कसन के थियो त भन्दाखेरि हाम्रो 2D कोअर्डिनेटको चाहिँ हामीले गरेका थियौँ।
अब इमेजिन गरौँ कि हाम्रो चाहिँ के त 3D कोअर्डिनेटमा है। सो 3D कोअर्डिनेटमा हाम्रो अफकोर्स 3वटा एक्सिस हुन्छ हैन। यहाँमा पनि हाम्रो एउटा पोइन्ट आउँछ र यो पोइन्टलाई अगेन हामीले के गर्छौँ त भन्दाखेरि एउटा भेक्टर कन्सिडर गर्छौँ अथवा ट्रिट गर्छौँ र यसको अफकोर्स हामीसँग 3वटा कम्पोनेन्ट हुन्छ 1 2 3 माने है त। सो सिमिलरली हामीले अब यसलाई चाहिँ n डाइमेन्सनमा इमेजिन गरौँ। अब अफकोर्स यो n डाइमेन्सन छ नि, यसलाई चाहिँ यसरी ड्र गर्न त सकिन्न, बट यसमा रिप्रेजेन्ट भने यसरी गर्न सक्छौँ है त। x1 x2 x3 इक्वल्स टु टेस्ट टेस्ट भनौँ न n हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ n डाइमेन्सनमा भएको भेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ है त। सो अब यहाँनिर एउटा कन्सेप्ट आउँछ, त्यो हो डाइमेन्सन कन्सेप्ट है। यो डाइमेन्सनको मतलब के हो त भन्दाखेरि कतिको डाइमेन्सन छ एउटा कोअर्डिनेट सिस्टममा भन्ने चाहिँ बुझिन्छ है त। सो हेर्नु है त, फेरि भन्छु म तपाईँहरूलाई, डाइमेन्सनको मतलब कतिको डाइमेन्सनको कोअर्डिनेट सिस्टमको भेक्टर हो भन्ने बुझिन्छ कि है त। सो इक्जाम्पल लगाउँ यता हेर्नु त। अब हाम्रो यो 2D मा हाम्रो के थियो त, 2D कोअर्डिनेट सिस्टममा हामीसँग एउटा भेक्टर थियो अथवा कुनै पनि भेक्टर, त्यति बेला हाम्रो त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि डाइमेन्सन भनेको चाहिँ 2D हुन्छ। त्यसरी नै यदि हाम्रो यो 3D मा हाम्रो एउटा कुनै पनि भेक्टर हुन्छ नि, जुनसुकै भेक्टर हुन्छ 3D डाइमेन्सन भनौँ न, 3D डाइमेन्सनमा के, त्यति बेला यसको डाइमेन्सन हाम्रो 3 हुन्छ है। सिमिलरली एनडी डाइमेन्सनमा हाम्रो कुनै पनि भेक्टर हुन्छ नि, त्यसको भनेको हाम्रो डाइमेन्सन भनेको यहाँ हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला है त। अब कुरा गरौँ यो भेक्टरलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ। हुन त बुझिसक्नु पर्छ, त्यही पनि हेरौँ। यो भेक्टर छ नि, यो भेक्टरलाई चाहिँ हाम्रो मेसिन लर्निङमा दुईवटा के त ब्राकेट, क्लोजिङ ब्राकेट र ओपनिङ ब्राकेटको नोटेसनले चाहिँ के त भन्दाखेरि यो भेक्टरहरूलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ। यो x1 भयो, x2 भयो, त्यसै गर्दै गर्दै xn सम्म है। यो भनेको हाम्रो एनडी भेक्टर छ, हेर्नु त एनडी भेक्टर है त। अब कुरा गरौँ यो भेक्टरलाई चाहिँ मेसिन लर्निङमा चाहिँ कसरी युज गरिन्छ त भनेर है त। सो त्यसको लागि हामीसँग एउटा डेटा सेट लिन्छौँ द्याट इज आइरेस डेटा सेट। यो आइरेस डेटा सेटमा हामीसँग टोटल 150 वटा फ्लावर छ र हामीसँग 5 वटा चाहिँ के त भन्दाखेरि कोलमहरू छ है। COLUMN LM कोलमहरू छ। यहाँ चाहिँ हाम्रो सेपल लेन्थ भन्ने एउटा कोलम छ, त्यसरी नै सेपल विथ भन्ने चाहिँ एउटा कोलम छ, त्यसरी नै पेटल लेन्थ भन्ने अर्को कोलम छ र पेटल विथ भन्ने अर्को कोलम छ र हाम्रो यहाँनिर एउटा स्पाइसिस भन्ने एउटा अर्को कोलम छ है। यसरी हामीसँग चाहिँ के त 5 वटा कोलमहरू चाहिँ छ। इक्जाम्पलको लागि लगाउँ, हाम्रो यो 5.1 लेन्थ, यो चाहिँ 2.5, यसमा न हाम्रो 3.5, यो भयो 1 र यो भयो हाम्रो के त भन्दाखेरि के भन्ने सेटोसा फ्लावर रहेछ अरे, सेटोसा। स्पेलिङ चाहिँ इग्नोर मार्नु होला, मेरो लेख्न चाहिँ गाह्रो हुन्छ। सो सेकेन्डमा त्यसरी नै हाम्रो 2 गरौँ, 2.5 गरौँ, 5.5 गरौँ, यो चाहिँ 6 गरौँ र यो चाहिँ भर्सी कलर लेखौँ है, AER भर्सी कलर। यसरी हामीसँग चाहिँ के छ भन्दाखेरि गर्दै गर्दै 150 वटा हामीसँग के छ त भन्दाखेरि फ्लावरहरू छन् है त। सो यहाँनिर यो मेसिन लर्निङमा छ नि, यो मेसिन लर्निङमा एउटा नयाँ कन्सेप्ट आउँछ, द्याट इज के त भन्दाखेरि फिचर भेक्टर, FEATURE फिचर भेक्टर।
फिचर भेक्टर है। यो फिचर भेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि इनपुट फिचरहरूको हरेक डेटा पोइन्टलाई चाहिँ हामीले एउटा भेक्टरमा चाहिँ के गर्छौँ भन्दाखेरि ट्रिट गर्छौँ भेक्टर है। सो यहाँ हेर्नु त, यो भयो हाम्रो एउटा इनपुट फिचर, यो भयो हाम्रो अर्को इनपुट फिचर, यो पनि इनपुट फिचर हो र यो पनि इनपुट फिचर हो है। र यो भनेको हाम्रो टार्गेट कोलम हो किनकि यसलाई प्रेडिक्सन गर्नुपर्ने छ है। सो यो इनपुट कोलमहरूको हरेक डेटा पोइन्ट, यो एउटा डेटा पोइन्ट भयो, यो एउटा डेटा पोइन्ट भयो, यो एउटा डेटा पोइन्ट भयो, यो एउटा डेटा पोइन्ट भयो हो, यिनीहरूले हामीले के गर्छौँ त भन्दाखेरि फिचर भेक्टर अथवा भेक्टर जस्तै ट्रिट गर्छौँ। हेर्नु है त, यसलाई बुझौँ। मानौ हामीले एउटा मेसिन लर्निङ मोडल बनायौँ है, र यो मेसिन लर्निङ मोडललाई चाहिँ हामीले यो फर्स्ट रो दियौँ र यसलाई सोध्यौँ कि यसको चाहिँ के त स्पाइसी कुन हो भनेर सोध्यौँ है। अब त्यति बेला हामीले फर्स्टमा के गरेका हुन्छौँ भन्दाखेरि यो इनपुट फिचर छ नि, यो इनपुट फिचरको हरेक डेटा पोइन्टले हामीले फिचर भेक्टरमा कन्भर्ट गर्छौँ यसरी। हेर्नु त, 1.5 आयो, 2.5 आयो, त्यसरी नै 3.5 आयो, त्यसरी नै 1 आयो। यसरी चाहिँ हामीले सुरुमा फिचर भेक्टरमा कन्भर्ट गर्छौँ। अनि बल्ल हामीले यसलाई चाहिँ यो मेसिन लर्निङ मोडलमा चाहिँ के त हाल्छौँ, पठाउँछौँ र यो मेसिन लर्निङ मोडलले अनि आफ्नो काम गर्छ र अन्तिममा हाम्रो प्रेडिक्सन गर्छ र बल्ल यो भनेको के त सेटोसा रहेछ भन्छ के, सेटोसा रहेछ भन्छ है त। त्यसरी नै हाम्रो यो सेकेन्ड रोको पनि त्यस्तै गर्छ, यसलाई सुरुमा हाम्रो फिचर भेक्टरमा कन्भर्ट गर्छ। अफकोर्स यो भयो यसरी 2 भयो, अनि यहाँ के छ 2.5 छ, 5.5 छ, त्यसरी यहाँ चाहिँ 6 छ। यसरी चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि चाहिँ फिचर भेक्टरमा चाहिँ हाम्रो के त कन्भर्ट गर्छ है त। अब यसलाई चाहिँ ग्राफमा प्लट गरौँ न त है। सो यहाँ हेर्नु त, एउटा यो कुरा नै भनौँ। यहाँनिर हामीसँग चाहिँ के छ भन्दाखेरि 4 वटा कोअर्डिनेट सिस्टममा चाहिँ यो फिचर भेक्टर छ 1 2 3 4। त्यसो भए हाम्रो यो के हुने भयो भन्दाखेरि 4 डाइमेन्सनको के हुने भयो भेक्टर हुने भयो। यो कुरा बुझ्नु होला है। ओके, अब हामी चाहिँ के गरौँ त भन्दाखेरि एउटा ग्राफमा प्लट गरौँ। मानौँ अहिलेको लागि हामीसँग यो एउटा कोलम चाहिँ छैन, सो हामीले चाहिँ 3 वटा कोलम लग्यौँ है, किनकि हामीले 3D भन्दा माथि देख्न सक्दैनौँ नि त। त्यसो भए हामीसँग यहाँ चाहिँ 3 वटा एक्सिस हुन्छ हैन। एउटामा हाम्रो सेपल लेन्थ हुन्छ, एउटामा हाम्रो सेपल विड्थ हुन्छ र अर्कोमा हाम्रो पेटल लेन्थ हुन्छ। अब हेर्नु त, यहाँ हामीसँग 2 वटा के छ भन्दाखेरि अहिले रो छ है। सो यसरी चाहिँ एउटा के हुन्छ भन्दाखेरि यसले जनाउँछु, यसलाई यो एउटा भेक्टर हुन्छ। त्यसै नै अर्को यो रो भनेको यहाँनिर भेक्टर, एउटा भेक्टर हुन्छ। यो भयो यहाँ 2टा, तर हामीसँग के छ भन्दाखेरि 150 वटा के छ त भन्दाखेरि फ्लावर छ। त्यसो भए चाहिँ यहाँनिर हाम्रो चाहिँ के त 150 वटा यस्ता हाम्रो चाहिँ के छ भन्दाखेरि भेक्टर हुन्छन्, 1 फर इच फ्लावर। यो कुरा बुझ्नु होला है। सो अहिले हामीले चाहिँ 3D भएको डेटा सेट मात्रै लगाएका थियौँ, पछि गएर हामीसँग 4D 10D हैन 100D इभन ND डेटा सेट हुन्छ है। सो त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि डाइमेन्सन मात्रै फरक हो, हाम्रो कन्सेप्ट भनेको सेम हो। भन्न खोजेको यिनीहरूमा पनि यसरी नै हाम्रो के हुन्छ त भन्दाखेरि भेक्टरहरू चाहिँ हुन्छ भनेको छु। इक्जाम्पलको लागि लगाउँ, हाम्रो एउटा टाइटानिक डेटा सेट छ, लेखौँ टाइटानिक डेटा सेट छ हामीसँग चाहिँ, मलाई टाइटानिक डेटा सेट छ र यो टाइटानिक डेटा सेटमा हामीसँग 12 कोलम छन्। त्यसो भए यो टाइटानिक डेटा सेट हाम्रो के भयो भन्दा 12 डाइमेन्सनको डेटा सेट भयो हैन। सो यसमा चाहिँ हाम्रो एउटा के छ भन्दाखेरि एज भन्ने कोलम छ, त्यसरी एउटा फियर भन्ने कोलम छ, त्यसरी यहाँ सेक्स भन्ने एउटा कोलम छ। यसरी हुँदै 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 गएर अन्तिममा हाम्रो एउटा सर्भाइभल भन्ने र
SURVI सर्भाइभल, स्पेलिङ चाहिँ डन्ट माइन्ड है। सर्भाइभल भनेर हाम्रो एउटा लास्ट चाहिँ कोलम छ। यो भनेको हाम्रो के त भन्दाखेरि एउटा चाहिँ के त भन्दाखेरि प्रेडिक्सन गर्ने हो कि। सो यहाँनिर मानव हामीसँग एउटा एज भनेको चाहिँ 13 इयरको थियो। फियर भनेको हामीसँग चाहिँ मानव ऱ्यान्डम नम्बर है 52 दिएँ। 6 भनेको यो मेल रहेछ, त्यसैले यहाँ पनि अरू अरू फिल हुन्छ है। र यो चाहिँ हाम्रो के त सर्भाइभ भयो रे, 1 गरे है त हो। अब हामीले के गर्छौँ, यस्तै गरेर अरू अरू पनि हुन्छ है। अगेन अब हामीले फेरि एउटा मोडेल बनाउँछौँ हैन। यो भयो एउटा मेसिन लर्निङ मोडेल। यो मोडेललाई अगेन हामीले यो रो छ नि, यो रो भनेको हाम्रो प्यासेन्जर हुन्छन् है। सो यो रोलाई हामीले के गर्छौँ त भन्दाखेरि यस्तरी हामीले चाहिँ के गर्छौँ त, ओहो हो रोक्नु यहाँसम्म हो नि त हाम्रो इनपुट फिचर त। यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो टार्गेट फिचर हो। सो यसलाई चाहिँ हामीले यहाँ सेन्ड गर्छौँ र यसले बल्ल हाम्रो प्रेडिक्सन गर्ने। तर यहाँनिर एउटा प्रब्लम छ, त्यो के होला ल भन्नु त। त्यो भनेको हाम्रो यहाँ हेर्नु त, यो 6 कोलममा हाम्रो यो एम छ। एम भनेको के हो, हाम्रो चाहिँ क्यारेक्टर हो। क्यारेक्टर अथवा स्ट्रिङ हाम्रो के त मेसिन लर्निङ मोडेलले चाहिँ बुझ्न सक्दैन। सो हामीले यसलाई चाहिँ इन्कोडिङ गर्नुपर्ने हुन्छ, इन्कोडिङ गर्नुपर्ने हुन्छ। जस्तै एमलाई मैले 0 गरेँ, एम गरेको मेललाई 0, फिमेल एफ फर फिमेललाई मैले 1 गरेँ, ओके 1 गरेँ। त्यसो भएपछि यो एमको ठाउँमा हामीले के हो त भन्दाखेरि 0 लेख्न सक्छौँ क्या। सो अब हेर्नु है त, हाम्रो अब फिचर भेक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि 17 हुन्छ हैन। 52 आयो। त्यसैले हाम्रो यो मेल छ नि, मेलको ठाउँमा हाम्रो चाहिँ 0 आयो, किनकि यहाँनिर हाम्रो चाहिँ इन्कोडिङ गरेका छौँ हैन। त्यसैले यहाँ बिचमा अरू कोलमहरू पनि छन्, ड्यास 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 हुने भयो र यो हाम्रो क्लोज हुन्छ। यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि फिचर भेक्टरमा चाहिँ के भयो त भन्दाखेरि कन्भर्ट भयो। र अब यही फिचरलाई हामीले चाहिँ यो मेसिन लर्निङ मोडेलमा पठाउँछौँ र यो मेसिन लर्निङ मोडेलले आफ्नो काम गर्छ र अन्तिममा यो चाहिँ के त सर्भाइभ गर्यो 1 दिन्छ यो है। सो आई होप तपाईँले चाहिँ यति चाहिँ बुझ्नुभयो होला। अब हामी चाहिँ भेक्टरको इक्जाम्पल हेर्छौँ मेसिन लर्निङमा है त। सो मानौँ हामी एउटा रिकमेन्डेड सिस्टम बनाउँदैछौँ है त। र त्यो रिकमेन्डेड सिस्टम भनेको चाहिँ एउटा मुभीको रिकमेन्डेड सिस्टम हो। सो हामीसँग एउटा रिकमेन्डेड सिस्टममा चाहिँ के त भन्दाखेरि एउटा मुभी दियो हैन, मुभी दियो। अब हामीले यो मुभी छ नि, यो मुभीको बेसमा हामीले चाहिँ युजरलाई चाहिँ 3वटा अर्का मुभीहरूलाई चाहिँ के त भन्दाखेरि रिकमेन्ड गर्छौँ है त। मानौँ हामीसँग 2वटा कोलम भएको एउटा डेटा सेट छ। 2वटा कोलम भनेको, एउटा कोलम भनेको हाम्रो अफकोर्स मुभीको नेम भइहाल्यो होइन, र अर्को कोलम भनेको हाम्रो समरी है, त्यो मुभीको समरी के। जस्तै त्यो डेटा सेटमा के हुन्छ भन्दाखेरि एउटा मुभी 1 भन्ने एउटा नाम है, त्यो मुभीको चाहिँ नेम हुन्छ। त्यसैले यसको एस भन्ने एउटा समरी छ यसको। त्यसैले मुभी 2 छ, यसको अगेन एउटा समरी छ। अगेन हाम्रो मुभी 3 छ, त्यसको एउटा हाम्रो के छ भन्दाखेरि के 2 हुन्छ यहाँ एउटा समरी छ है। सो अब यो डेटा सेट छ नि, यो डेटा सेटमा हामीले रिकमेन्डेड सिस्टम बनाउँछौँ है, फिलिङ इग्नोर गर्नु होला। सो अब यो रिकमेन्डेड सिस्टम बनाउनको लागि हामीले चाहिँ के त भेक्टरको हेल्प लिन्छौँ अथवा भेक्टरलाई चाहिँ युज गर्छौँ है त। मानौँ हाम्रो यो 3वटा मुभीको चाहिँ समरी यस्तो थियो अरे। फर्स्ट मुभीको समरी भनेको हाउ आर यु। यो कुनै एउटा के त भन्दाखेरि समरी होइन, यो चाहिँ बस इक्जाम्पलको लागि चाहिँ देखाएको है। त्यसै मुभी 2 को हाम्रो समरी भनेको चाहिँ माई नेम इज नेक्स्ट इन
त्यसरी नै हामीसँग थर्ड मुभी छ र यसको समरी भनेको चाहिँ दिस इज 2024 अरे है। सो अब यो भयो हाम्रो डेटा सेट है। अब हामीले यही डेटा सेटलाई चाहिँ के त भन्दाखेरि युज गर्छौँ के त रिकमेन्डेड सिस्टम बनाउनको लागि। बट यहाँ हेर्नु त यो डेटा सेट छ नि, यो डेटा सेटमा एउटा प्रब्लम छ। त्यो प्रब्लम के भन्दाखेरि यो पुरै डेटा हाम्रो कम्प्लिटली के छ त भन्दाखेरि टेक्स्चुअलमा छ, टेक्स्चुअल डेटा सेट छ। बट हाम्रो यो मेसिन लर्निङ छ नि, यो टेक्स्चुअल डेटा सेटमा राम्ररी काम गर्न चाहिँ सक्दैन। सो हामीले यो टेक्स्चुअल डेटालाई हामीले के गर्नु पर्यो त भन्दाखेरि न्युमेरिकलमा कन्भर्ट गर्नु पर्यो अथवा फिचर भेक्टरमा चाहिँ के त कन्भर्ट गर्नु पर्यो, VCTR है, भेक्टरमा कन्भर्ट गर्नु पर्यो। अब यो न्युमेरिकलमा कन्भर्ट गर्न अथवा फिचर भेक्टरमा कन्भर्ट गर्नको लागि हाम्रो NLP भन्ने एउटा डोमेन छ, NLP। यसमा हाम्रो चाहिँ डिफ्रेन्ट टेक्निकहरू छ जसले चाहिँ टेक्स्चुअल डेटा सेटलाई चाहिँ न्युमेरिकल डेटा सेटमा कन्भर्ट गर्छ। बट हामीले चाहिँ एउटा सिम्पल टेक्निक युज गर्छौँ, द्याट इज ब्याग अफ वर्ड है त। सो यो ब्याग अफ वर्डमा फर्स्ट स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि यो पुरै हाम्रो यो डेटा सेट छ नि, यो डेटा सेट के यसको हामीले चाहिँ यसलाई भन्छ पुरैलाई भोकाबुलरी है। सो योबाट हामीले चाहिँ युनिक वर्डहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि लिस्ट आउट गर्छौँ। जस्तै 1 भयो, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि यो हुन्न किनकि यो यहाँ आइसकेको छ है, यो भयो 10। भनेपछि हामीसँग 10वटा चाहिँ के रहेछ त भन्दाखेरि युनिक वर्डहरू रहेछ। अब हामीले लिस्ट आउट गरौँ। हामीसँग हाई छ होइन, त्यसरी नै आउ छ, त्यसरी नै आर छ, यु छ, माई छ, नेम छ, नेक्स्ट इन छ, नेक्स्ट इन छ अनि माई नेम एकछिन रोक्नु होला है, यसलाई करम वाइज लेखौँ न। नेक्स्ट इन माई नेम इज त आएन छ नि त। सो यहाँ इज भयो, यहाँ भयो नेक्स्ट इन भयो होइन, त्यसरी नै यहाँ चाहिँ हाम्रो दिस भयो र लास्टमा हाम्रो 2020 के छ त भन्दाखेरि 24 छ है। सो अब हामीले के गर्छौँ भन्दाखेरि यो लिस्ट के अरे यो हाम्रो समरीमा जान्छौँ, यो प्रत्येक समरीमा जान्छौँ र यो हाई भन्ने एउटा वर्ड छ नि, यो वर्ड चाहिँ कतिचोटि आयो यो समरीमा भनेर हामीले चाहिँ क्यालकुलेट गर्छौँ। अब हाई हाउ आर भनेको एकचोटि छ, सो हामीले चाहिँ एकचोटि दिन्छौँ यसरी, यो पनि छैन। त्यसरी नै अरू सबै हाम्रो 0 हुन्छ किनकि छँदै छैन है, यो पनि हाम्रो के हुन्छ 0 हुने भयो। सो अब त्यसै गरी हाम्रो यो माई नेम इज नेक्स्ट इनमा जाउँ। अब माई यहाँ एउटा छ, सेकेन्ड उमा चाहिँ यो भयो मुभी 1 को। अब हामीसँग आउँछौँ मुभी 2 को है। त्यहाँदेखि यहाँ 0 छ, यो 0 छ, यो पनि 0 छ, यो पनि 0 छ। माई नेम इज 1 छ, नेक्स्ट इन छ 1 छ र यो हाम्रो के छ अगेन 0 छ है त। सो अब हामी चाहिँ थर्ड मुभीमा जाउँ। थर्ड मुभी भनेको मुभी 3 इक्वल्स टु यहाँ हेरौँ त, दिस र 24 मा छ भने चाहिँ यहाँ र यहाँ भनेको हाम्रो यहाँ र यहाँ भनेको हाम्रो 1 हुन्छ र इच पनि छ, यहाँ 1 हुन्छ, अरू सबैमा हाम्रो के हुन्छ 0 हुन्छ है त। सो अब तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर हेर्नु भएको छ भने हाम्रो यो के थियो त भन्दाखेरि टेक्स्चुअल डेटा थियो नि, यो टेक्स्चुअल डेटा हेर्नु त हाम्रो यो के भएको छ भन्दाखेरि न्युमेरिकलमा कन्भर्ट भएको छ, त्यही पनि हाम्रो फिचर भेक्टरमा। यो भयो सेकेन्ड मुभीको फिचर भेक्टर हैन, त्यसरी नै यो भयो हाम्रो थर्ड मुभीको के त फिचर भेक्टर। सो यसरी चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ फिचर भेक्टरमा कन्भर्ट भयो। अब यो भनेको अहिले एकदमै स्मल डेटा सेट छ जसको चाहिँ हामीसँग कति त 10 वटा युनिक वर्ड थियो। सो 10D हाम्रो के भयो त भन्दाखेरि
फिचर भेक्टर भयो हैन, FEATURE फिचर भेक्टर भयो। बट हाम्रो रियल वर्ल्ड डेटा सेटमा छ नि, रियल वर्ल्डमा रियल वर्ल्डमा यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीसँग चाहिँ 500 वटा 5000 वटा मुभी पनि हुनसक्छ अथवा योभन्दा बढी पनि हुनसक्छ। त्यति बेला के हुनसक्छ भन्दाखेरि हाम्रो यो युनिकोडको लिस्ट छ नि, हाम्रो चाहिँ 50,000 वटा पनि हुनसक्छ, वर्ड हुनसक्छ है। सो यदि हाम्रो 50,000 वटा मुभी भयो भने त्यति बेला हाम्रो 5,000 भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि फिचर भेक्टर हुन्छन् हैन, किनकि यो त हाम्रो के हो त भन्दाखेरि रो हो नि त। त्यसैले नै हाम्रो यो इच फिचर भेक्टरहरू चाहिँ 5,000 के हुन्छ त भन्दाखेरि डाइमेन्सनका चाहिँ हुन्छन् है, बिकज हामीसँग 50,000 वटा चाहिँ युनिकोडहरू छन् नि त यस्तो के। सो अब हेर्नु है त, अब यो 3 वटा मुभी छ नि हाम्रो, यो 3 वटा मुभी, यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि ग्राफमा प्लट गरेँ। हामीसँग 3 वटा मुभी थियो र ग्राफमा प्लट गरेँ, जुन चाहिँ के देख्यो त भन्दाखेरि 3D नै गरौँ है, यस्तो छ अरे। अब यहाँनिर हाम्रो यी 3टा मुभी चाहिँ यसरी आयो है, यसरी के। सो यो भयो हाम्रो ए, यो भनौँ बी र यो भयो हाम्रो सी है त। अब मानौँ यदि कुनै युजरले हाम्रो ए भन्ने एउटा मुभी मन पर्यो भने हामीले त्यो युजरले हामीले यो बी मुभी चाहिँ के त रिकमेन्ड गर्छौँ, बिकज हाम्रो यो डिस्टेन्स चाहिँ एकदमै के छ भन्दाखेरि क्लोज छ एसँग। बट हाम्रो यो सी छ नि, यो सी मुभी चाहिँ हामीले चाहिँ रिकमेन्ड गर्दैनौँ किनकि यसको चाहिँ एकदमै धेरै डिस्टेन्स छ है त। सो अब हेर्नु त, हाम्रो यो रिकमेन्डेड सिस्टम छ नि, रिकमेन्डेड सिस्टम के, यो रिकमेन्डेड सिस्टम चाहिँ के रहेछ भन्दाखेरि एकदमै सिम्पल के त कुरामा चाहिँ काम गर्दो रहेछ। फर्स्टमा हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो भोकाबुलेरीबाट चाहिँ युनिकोडको लिस्ट आउट गऱ्यौँ र युनिकोडबाट हामीले त्यसलाई चाहिँ के त फिचर भेक्टरमा हामीले चाहिँ कन्भर्ट गऱ्यौँ र तिनीहरूको बिचको हामीले चाहिँ डिस्टेन्स क्याल्कुलेट गऱ्यौँ होइन यसरी। अनि हामीले चाहिँ के त मुभी भयो, अनि हामीले बुक, अनि म्युजिक, यिनीहरूलाई चाहिँ रिकमेन्ड गर्न सक्दो रहेछौँ। अब चाहिँ तपाईँहरूलाई चाहिँ क्लियर भयो होला कि हाम्रो यो मेसिन लर्निङमा भेक्टर चाहिँ कहाँनिर युज हुन्छ भनेर। अब कुरा गरौँ हाम्रो रो भेक्टर र कोलम भेक्टर है। सो मानौँ हामीसँग एउटा ए भन्ने भेक्टर छ जसलाई चाहिँ हामीले यसरी x1, x2, x3 = xn है, यसरी हामीले चाहिँ के त सरी रोको फर्ममा लेखेका छौँ भने त्यति बेला यो बन्छ हाम्रो के त भन्दाखेरि रो भेक्टर है त। सो यता हेर्नु त, यो भयो हाम्रो रो भेक्टर। यसलाई चाहिँ कतै कतै हाम्रो चाहिँ 1 × n ले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। यो 1 भनेको हाम्रो रो भयो र यो n भनेको हाम्रो चाहिँ के त कोलम भयो, COLUMN है त। सो यो भनेको हाम्रो अहिले n डाइमेन्सन के त भन्दाखेरि रो भेक्टर हो है, रो भेक्टर हो है त। अब त्यसरी नै हामीसँग बी भन्ने एउटा भेक्टर छ जसलाई चाहिँ हामीले यसरी चाहिँ कोलमको फर्मेटमा लेख्छौँ, x1, x2, x3 ड्यास गरेर xn सम्म है। यसरी हामीसँग चाहिँ एउटा कुनै यस्तो कोलम फर्मेट हामीसँग कुनै एउटा भेक्टर छ भने यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कोलम भेक्टर भन्छौँ है त। सो यसलाई चाहिँ हाम्रो चाहिँ के गर्छ त भन्दाखेरि n × 1 ले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है त।
अब यसलाई इक्जाम्पल हेरौँ मेसिन लर्निङको के त भन्दा सिनेरियोमा है। सो मानौँ हामीसँग सेम डेटा सेट छ, त्यही आइरेस डेटा सेट। हामीसँग के थियो अरे यसको कोलमहरू, सेपल लेन्थ थियो, अनि सेपल वेट थियो, त्यसरी नै पेटल वेट के अरे लेन्थ थियो र पेटल वेट थियो। अनि यहाँ हाम्रो के थियो भन्दाखेरि स्पाइसी भनेर थियो है। सो यसमा हाम्रो डिफ्रेन्ट के त भन्दाखेरि फ्लावरहरू थिए है। यस्ता फ्लावर हाम्रो कति थिए भन्दाखेरि हाम्रो चाहिँ 150वटा फ्लावर थिए है। सो यता हेर्नु है त, यदि हामीले यो इनपुट फिचरहरूको प्रत्येक डेटालाई एउटा भेक्टरको रूपमा लियौँ, विच इज हामीले के भनेका थियौँ, फिचर भेक्टर भनेका थियौँ है, FEATURE फिचर भेक्टर भन्थ्यौँ नि। यो हाम्रो इक्जाम्पल हुन्छ के को त भन्दाखेरि रो भेक्टरको है। त्यसै नै यसलाई हामीले के गरेर रिप्रेजेन्ट गर्छ, हाम्रो यो यस्तो थियो नि रिप्रेजेन्ट गर्ने यो। त्यसपछि यसको हाम्रो के हुने हो भन्दाखेरि यता तलपट्टि हाम्रो रोक्नु होला, हाम्रो यहाँतिर कति हुन्छ भन्दाखेरि 150वटा हुन्छ होइन, तलपट्टि 1 2 3 4 हुन्छ नि। तर यहाँ भनेको हाम्रो कति हुन्छ त्यहाँ, यहाँ 1 2 3 4 जम्मा 4वटा के हुन्छ हाम्रो कोलम हुन्छ। त्यसरी नै यदि हामीले यो पुरै यो कोलमलाई लियौँ, स्पेसिफिक कोलम भने यो भनेको हाम्रो के को हुन्छ भन्दाखेरि कोलम भेक्टरको चाहिँ इक्जाम्पल हुन्छ। यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गरेका थियौँ रे, यता हेर्नु त, n×1 थियो नि। सो हाम्रो के हुने हो भन्दाखेरि n भनेको हाम्रो 150 हुने भयो, अनि कोलम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 1 नै हुने भयो है। सो यो थियो हाम्रो यता हेर्नु त, यसलाई चाहिँ मैले पुरै होलको कुरा गरेको छु, यहाँ नझुक्किनु होला। यहाँनिर मैले के गरेको छु, यसको पनि कुरा गरेको छु। एक्चुअलीमा हामीले यो एउटा मात्रै कुरा गर्ने हो भने हाम्रो यो भेक्टर चाहिँ के हुन्छ भन्दाखेरि 1×4 हुन्छ है। सो यो हुन्छ, यो चाहिँ तपाईँले चाहिँ के त नझुक्किनु होला। अब हाम्रो कन्क्लुजन के निक्ल्यो भन्दाखेरि हामीले चाहिँ कसरी लेख्छौँ त्योबाट हामीले चाहिँ रो भेक्टर हो कि कोलम भेक्टर हो भनेर चाहिँ डिसाइड गर्छौँ भन्ने बुझियो है त। अब कुरा गरौँ डिस्टेन्स है भन्नाले अब कुरा गरौँ कुनै पनि भेक्टरको चाहिँ ओरिजिनबाट डिस्टेन्स कति हुन्छ अथवा डिस्टेन्स चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर है। सो त्यसको लागि चाहिँ हामीले चाहिँ मानौँ हामीसँग एउटा 2D कोअर्डिनेट छ यसरी है, र यसमा हाम्रो के छ भन्दाखेरि एउटा भेक्टर छ जसले चाहिँ मैले A ले डिनोट गरेँ, र यसको दुईवटा कम्पोनेन्ट छ। अफकोर्स हाम्रो 2D मा छ होइन। सो यो दुईवटा कम्पोनेन्ट A र B छ। अब हामीले यो भयो ओरिजिन है, हो यहाँदेखि हाम्रो यो यो भेक्टर छ नि यहाँनिर, यो भेक्टर है हो, यहाँसम्मको डिस्टेन्स कति हुन्छ अथवा ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, यो डिस्टेन्स हामीले चाहिँ के त भन्दाखेरि क्याल्कुलेट गर्छौँ है त। सो त्यसको लागि हामीले फर्स्टमा के गर्छौँ त भन्दाखेरि यसरी हामीले चाहिँ कनेक्ट गर्छौँ यसलाई है, र योबाट हाम्रो यसरी नि यो चाहिँ के हुन्छ कनेक्ट हुन्छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के हो, हाम्रो यो ए हो है, यो राम्रो लेख्छु, यो ए भयो। त्यसै नि यतादेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो के हो, बी हो। सो अब यो भने त हाम्रो बी भयो हो कि होइन। अब बल्ल हामीले यो डिस्टेन्स क्याल्कुलेट गर्छौँ के। अब यो डिस्टेन्स भनेको हाम्रो के हुन्छ भन्दाखेरि डी इक्वल्स टु हाम्रो पाइथागोरसको के लाग्छ त भन्दाखेरि नियम लाग्छ, यहाँ बुझ्नुभयो नि, ल लाग्छ। त्यो पाइथागोरसको ल के थियो भन्दाखेरि a² प्लस b² को रुट हो। यसरी चाहिँ हामीले चाहिँ ओरिजिनबाट डिस्टेन्स क्याल्कुलेट गर्छौँ है त। सो यही कुरा हाम्रो के छ त भन्दाखेरि हायर डाइमेन्सनमा पनि सेम हुन्छ। मानौँ हामीसँग 3D कोअर्डिनेट स्पेस थियो लाइक दिस,
है। र यहाँमा अगेन हाम्रो एउटा भेक्टर्स थियो मानौँ ए नै। अब यो 3D भइसकेपछि यसको के हुन्छ भन्दाखेरि तीनवटा कम्पोनेन्ट हुन्छ। ल मानौँ ए बी र सी भयो हैन। सो यसको फर्मुला निकाल्नलाई पनि के अरे डिस्टेन्स निकाल्ने फर्मुला पनि हाम्रो के हुन्छ भन्दाखेरि माथिको जस्तै हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायरको रुट। सो हामीले के गर्दो रहेछ भन्दाखेरि हाम्रो जति पनि कम्पोनेन्ट हुन्छ नि तिनीहरूको चाहिँ के त स्क्वायरको सम गर्ने अनि त्यसलाई चाहिँ रुट ओभर गर्ने र हाम्रो के हुन्छ त भन्दाखेरि ओरिजिनबाटको चाहिँ डिस्टेन्स आउँछ है त। अब यही कुरा हाम्रो के हुन्छ त भन्दाखेरि हायर डाइमेन्सनमा पनि के हुन्छ भन्दाखेरि ट्रु हुन्छ एनडीले गरे है। मानौँ अगेन हामीसँग एउटा भेक्टर छ जसको कम्पोनेन्ट भनेको हामीसँग चाहिँ यहाँ x1 x2 x3 गर्दै गर्दै गएर हाम्रो xn सम्म छ। यी भयो हाम्रो के त भन्दाखेरि कम्पोनेन्ट। सो यिनीहरूको डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ, अफकोर्स बुझिसक्नु होला, रुट ओभर हुने भयो। यहाँ जति पनि कम्पोनेन्ट छन् यसको स्क्वायर भनेपछि x1 को स्क्वायर प्लस x2 को स्क्वायर प्लस x3 को स्क्वायर ड्यास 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 xn को पनि के त स्क्वायर हो। यसरी चाहिँ हामीले n डाइमेन्सन भएको भेक्टरको पनि के त भन्दाखेरि ओरिजिनबाट हामीले चाहिँ डिस्टेन्स क्याल्कुलेट गर्न सक्छौँ। अब यही कुरालाई हामीले चाहिँ पाइथनमा कसरी कोड गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ हेरौँ है त। सो यहाँ जाउँ, यहाँनिर हेर्नु त मैले डिस्टेन्स फ्रम ओरिजिन गरेको छु। अगेन नम्पाई अफकोर्स एकदमै इम्पोर्टेन्ट छ, यो इम्पोर्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर मैले यो लगेको छु भेक्टर है। अब यहाँनिर हाम्रो 10D भेक्टर छ, 1 देखि 10 सम्म छ। जस्तै चाहिँ मैले ए भनेको छु, हेर्नु त यहाँ ए। अब मेन इम्पोर्टेन्ट भनेको यहाँनिर छ। अब त्यो डिस्टेन्स क्याल्कुलेट गर्नको लागि हामीले यो लिनियर अल्जेब्रा गर्ने र लिनियर अल्जेब्रा भित्र हाम्रो यो छ नि नम हो, योमा चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ त्यो डिस्टेन्स क्याल्कुलेट गर्छ र डिस्टेन्स क्याल्कुलेट गरिसकेपछि हामीले चाहिँ यहाँनिर प्रिन्ट गरेको छौँ जुन चाहिँ हाम्रो के त भन्दाखेरि 19.62 आएको छ। अब हामी चाहिँ यो युक्लिडियन डिस्टेन्सलाई चाहिँ बुझौँ है त। सो यसको लागि मानौँ हामीसँग 2D कोअर्डिनेट सिस्टम छ है, र यो 2D कोअर्डिनेट सिस्टममा हामीसँग दुईवटा भेक्टर छ है त। सो यो भेक्टर को चाहिँ हाम्रो के त कम्पोनेन्ट भनेको ए कमा बी गरौँ ए है यो। त्यसै नि यो भेक्टरको हाम्रो चाहिँ के त भन्दाखेरि कम्पोनेन्ट चाहिँ सी कमा के त डी गरौँ है त। सो अब हामीले यी दुईवटा बिचको चाहिँ के त भन्दाखेरि डिस्टेन्स चाहिँ हामीले चाहिँ के गर्नुपर्नेछ त यो डिस्टेन्स चाहिँ हामीले चाहिँ क्याल्कुलेट गर्नुपर्नेछ है त। ओके, फर्स्टमा हेर्नु त यो भयो हाम्रो एक्स कम्पोनेन्ट है, यसको भयो। त्यसरी नै यतापट्टि यो सिधा आउनुपर्छ है, यता मेरो सिधा नभए पनि बुझ्नु होला यसरी जोइन गराएको। यो भयो हाम्रो के त पाई कम्पोनेन्ट। त्यसरी नै यता यो माथिको नि गरौँ, ग्रिनले भन्दाखेरि ओके यसले गरौँ। यो भयो हाम्रो यसको पनि एक्स कम्पोनेन्ट र यो भयो हाम्रो यसको वाई कम्पोनेन्ट। अब हेर्नु त यहाँनिर हाम्रो के भएको छ भन्दाखेरि एउटा एङ्गल बनेको छ यहाँनिर है। सो हामीले चाहिँ यो डिस्टेन्स चाहिँ के त क्याल्कुलेट गर्नुपर्ने हो। यो डिस्टेन्स क्याल्कुलेट गर्नको लागि हामीले यो डिस्टेन्स र यो डिस्टेन्स भयो भने हामीले यो डिस्टेन्स क्याल्कुलेट गर्न सक्छौँ बाई युजिङ के त पाइथागोरस ल है। सो अब हेर्नु त यो डिस्टेन्स र यो डिस्टेन्स हामीले क्याल्कुलेट गर्न एकदमै सजिलो छ। हेर्नु है त कसरी सजिलो छ म भन्छु तपाईँहरूलाई। अब यहाँसम्मको यो डिस्टेन्स भनेको हाम्रो के भनेको छ, यहाँ सी भनेको छ होइन, यो सी भयो। त्यसरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के अरे यो भनेको ए भनेको छ भनेपछि अब यति यो बिचको यो डिस्टेन्स भनेको के हुने भयो हाम्रो सी माइनस ए हुने भयो। सिमिलरली हाम्रो यो डिस्टेन्स भनेको के हुने भयो भन्दाखेरि डी माइनस ओके बी होइन डी है।
डी माइनस बी हुने भयो हैन र। ओके, सो अब यो दुवै डिस्टेन्स आयो भने हामीले के गर्न सक्छौँ भनेको थिएँ। अब हामीले पाइथागोरस थ्योरम लाउँछौँ। इक्विलिडियन डिस्टेन्स डी है, डिस्टेन्स इक्वल्स टु हामीलाई के छ यो रुट ओभर हुने भयो सी माइनस ए को होल स्क्वायर प्लस डी माइनस बी को होल स्क्वायर को रुट यही नि त, यही त हो। सो यो भयो हाम्रो 2D मा है। अब कुरा गरेर हाम्रो यो के त 3 डाइमेन्सनमा के हुन्छ भनेर है। मानौ हामीसँग 3 डाइमेन्सनमा अगेन हाम्रो यहाँनिर चाहिँ के त तीनवटा के अरे दुईवटा चाहिँ हामीसँग भेक्टर छ। यो भयो हाम्रो x1 y1, यो भयो हाम्रो z1 है। त्यसरी नै यो भेक्टरको कम्पोनेन्ट भनेको x2 y2 र यहाँ चाहिँ के त z2 छ। अब यिनीहरूको बिचमा हाम्रो के त भन्दाखेरि डिस्टेन्स निकाल्नको लागि सेम गर्ने, इक्विलिडियन डिस्टेन्स है, डिस्टेन्स हैन इक्विलिडियन डिस्टेन्स सेम गर्ने रुट हुन्छ हाम्रो यहाँ हैन। अनि यहाँ के हुन्छ भन्दाखेरि x2 माइनस x1 होल स्क्वायर हुने भयो, यहाँ प्लस हुन्छ x हैन y2 माइनस y1 को फेरि होल स्क्वायर हुन्छ। त्यसै गरी z2 माइनस z1 को पनि हाम्रो के त होल स्क्वायर हुन्छ अनि यसको रुट हुन्छ है। यसरी चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि 3 डाइमेन्सनमा पनि इक्विलिडियन डिस्टेन्स क्याल्कुलेट हुन्छ। सो यही कुरा हाम्रो के त भन्दाखेरि एनडी अथवा एन डाइमेन्सनमा पनि के हुन्छ ट्रु हुन्छ। सो हामीले के गर्यौँ भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले चाहिँ दुईवटा भेक्टरलाई लग्यौँ हैन, दुईवटा भेक्टरलाई लग्यौँ र उनीहरूको चाहिँ करेस्पोन्डिङ के त कम्पोनेन्ट जस्तै x1 x2 को हाम्रो x1 थियो हैन, यो दुईटालाई लग्यौँ अनि y2 को y1 लग्यौँ। यसको करेस्पोन्डिङ कम्पोनेन्टलाई के गर्यौँ त भन्दाखेरि माइनस गर्यौँ र त्यसपछि तिनीहरूको चाहिँ स्क्वायर गर्यौँ र प्लस गर्यौँ। यसरी चाहिँ हाम्रो के त भन्दाखेरि युक्लिडियन डिस्टेन्स क्याल्कुलेट हुन्छ। अब यही कुरालाई हामीले चाहिँ कोडमा हेरौँ है त। यहाँनिर छ, सो कोड यहाँनिर छ हाम्रो युक्लिडियन डिस्टेन्स निकाल्ने। अगेन यो त तपाईँले बुझिहाल्नु भयो। यहाँ हेर्नु त हाम्रो चाहिँ दुईवटा चाहिँ के छ त भेक्टर छ ए र बी। अनि त्यसपछि के गरेको छ भन्दा पहिला मैले डिफरेन्स गरेको छु अफ कस हैन, यसले सबैले माइनस गर्छ, यहाँनिर छ डिफरेन्स र यसलाई डिफरेन्स गर्दाखेरि हाम्रो यो आउँछ। र अब डिफरेन्स गरेपछि यसलाई नै स्क्वायर गर्ने हो। अब यो स्क्वायर त यसले गर्न मिल्छ हो कि हैन, र यसलाई स्क्वायर गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि यिनीहरू बीचको युक्लिडियन डिस्टेन्स भनेको कति त भन्दाखेरि 11.18 आयो। यसरी चाहिँ हामीले पाइथनमा चाहिँ के त युक्लिडियन डिस्टेन्स क्याल्कुलेट गर्न सक्छौँ है त। सो अब एकचोटि यहाँनिर आउँ, यो युक्लिडियन डिस्टेन्सको कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ एकदमै धेरै मेसिन लर्निङ एल्गोरिदमहरूमा चाहिँ इन्टरनल्ली चाहिँ के त युज भएको चाहिँ हुन्छ है। जस्तै हाम्रो यो के नियरेस्ट नेबर भन्ने एउटा चाहिँ के छ भन्दाखेरि एल्गोरिदम छ। यो चाहिँ मेरो युट्युब च्यानलमा भिडियो छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ इन्टरनल्ली हाम्रो के त भन्दाखेरि इक्विलिडियन डिस्टेन्सलाई चाहिँ के त भन्दाखेरि युज गरेको छ है त। सो यो के अरे यो के नियरेस्ट नेबर एल्गोरिदम छ नि, यसले चाहिँ हाम्रो क्लासिफिकेसनको केसमा है, क्लासिफिकेसनको केसमा चाहिँ हाम्रो के त युक्लिडियन डिस्टेन्स चाहिँ युज गर्छ। जस्तै हेरौँ है त, मानव हामीसँग एउटा आइरेस भन्ने डेटा सेट छ, एकदम फेमस डेटा सेट छ है, तपाईँले चाहिँ सायद सुन्नुभएको छ होला, आई थिङ्क युज पनि गर्नुभएको छ होला। मानव अहिलेको लागि हामीसँग एउटा सेपल लेन्थ र पेटल लेन्थ भन्ने छ र यहाँबाट हाम्रो एउटा स्पाइसिस भन्ने एउटा चाहिँ कोलम हुन्छ। यसमा चाहिँ हाम्रो तीनवटा भ्यालु हुन्छ, सेटोसा हुन्छ एसई सेटोसा एसए, ल ठिक छ बुझ्नु होला है। त्यसपछि अर्को भनेको भर्सिकलर भन्छ, भर्सिकलर हुन्छ VRCOLR, बुझ्नु होला है। त्यसरी नै थर्डमा हाम्रो भर्जिनिका भन्ने हुन्छ एउटा,
निका, यी तीनटा हामीसँग फ्लावर हुन्छ है। सो यो भयो हाम्रो 3 डाइमेन्सनमा छ हैन, यो त हुन्न के अरे यो दुईटा। सो हाम्रो के भयो त भन्दाखेरि 2D भयो हैन। यसलाई चाहिँ हामीले चाहिँ के त ग्राफमा प्लट गर्न सक्छौँ अफ कोर्स 2D मा हैन। सो यस्तो हुन्छ। अब यहाँनिर हाम्रो डिफ्रेन्ट के हुन्छ डेटा हुन्छ। सो डिफ्रेन्ट डेटाहरू के हुन्छ हाम्रो भेक्टर जसरी ट्रिट हुन्छ हो कि हैन। यसरी हाम्रो चाहिँ एकदमै धेरै भेक्टरहरू हुन्छ। र अब फ्युचरमा कुनै एउटा न्यू पोइन्ट आयो जसमा चाहिँ हाम्रो यो सेपल लेन्थ र पेटल लेन्थ दिएको थियो र हाम्रो यो एल्गोरिदमले प्रेडिक्ट गर कि यो चाहिँ यी तीनटा मध्ये कुन हो भनेर के सेटोसा हो कि भर्सिकलर हो कि भर्जिनिका हो, यो प्रेडिक्ट गर भनेर दिउँ भने यो के नियरेस्ट नेबर एल्गोरिदमले के गर्छ भन्दाखेरि यसरी चाहिँ एउटा फेरि त्यो न्यू पोइन्ट हुन्छ नि त जुन चाहिँ हो त्यो पोइन्टलाई नि एउटा भेक्टर मान्छ। यसरी एउटा भेक्टर मान्छ र यो भेक्टरले चाहिँ के हुन्छ भन्दाखेरि हरेकको रेस्पेक्टमा चाहिँ युक्लिडियन डिस्टेन्स क्याल्कुलेट गर्छ। यसको रेस्पेक्टमा, यसको रेस्पेक्टमा, यसको रेस्पेक्टमा, यसको रेस्पेक्टमा र यसको रेस्पेक्टमा पनि के त डिस्टेन्स क्याल्कुलेट गर्छ। त्यो पनि के त युक्लिडियन डिस्टेन्स है। र मानौँ अहिले एकदमै हाम्रो यो नजिकै यो छ है, यो मानौँ हाम्रो अहिले चाहिँ के छ भन्दा भर्जिनिका छ, VRGI भर्जिनिका भन्ने एउटा फ्लावर छ भने अब यो एकदमै नजिक भयो नि। सो यो हाम्रो जुन पोइन्ट थियो नि त यो पोइन्टलाई पनि के भन्छ त भन्दाखेरि भर्जिनिका भन्छ। यसरी चाहिँ हाम्रो यो के नियरेस्ट नेबर एल्गोरिदमले चाहिँ युक्लिडियन डिस्टेन्सलाई चाहिँ युज गरेको हुन्छ। अब हामी चाहिँ यो स्केलर एडिक्सन र स्केलर सबट्र्याक्सनलाई चाहिँ बुझ्छौँ। फर्स्टमा हामीले चाहिँ यो स्केलर एडिक्सनलाई चाहिँ बुझौँ है त। सो मानौँ हामीसँग एउटा भेक्टर V छ र यसको कम्पोनेन्टहरू चाहिँ यस्तो छ है। बेसिकली यो चाहिँ के त n डाइमेन्सनमा छ भनौँ न। V1 भयो एउटा कम्पोनेन्ट, V2 त्यस्तै गर्दै गर्दै गएर हाम्रो के त भन्दाखेरि Vn सम्म हाम्रो के छ त कम्पोनेन्ट छ। यो n डाइमेन्सन भेक्टर हो है। सो यो भेक्टर छ नि, यो भेक्टरमा हामीले चाहिँ एउटा स्केलरलाई चाहिँ एड गर्न सक्छौँ के। हेर्नु है त त्यो स्केलर हाम्रो के रहेछ त भन्दाखेरि मानौँ हामीसँग एउटा n भन्ने स्केलर रहेछ हो। यो स्केलरलाई चाहिँ यहाँ एड गर्न सक्छौँ प्रत्येक के त कम्पोनेन्टहरूमा है। सो एड गर्दाखेरि यस्तो हुन्छ हेर्नु है त, यो भेक्टर भयो V1 प्लस n स्केलर एड, V2 प्लस n ड्यास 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 त्यस्तै गर्दै गर्दै गएर Vn प्लस n। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एउटा न्यू भेक्टर बन्छ। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ है त। मानौँ हामीसँग एउटा कोअर्डिनेट सिस्टम छ र यो कोअर्डिनेट सिस्टममा यहाँनिर यसरी एउटा चाहिँ के छ त भन्दाखेरि अलरेडी एउटा भेक्टर छ र यो भेक्टरको कोअर्डिनेट भनेको अथवा कम्पोनेन्ट भनेको हाम्रो के त भन्दाखेरि 2,3 छ है। त्यसरी नै हाम्रो स्केलर n भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि 3 छ है। सो अब यसलाई चाहिँ हाम्रो प्रत्येक कम्पोनेन्टमा चाहिँ एड गर्ने हो भनेपछि के हुन्छ हाम्रो एक किसिममा यहाँ लेख्छु है। यहाँ के हुने हो भन्दाखेरि हाम्रो 5 हो कि हैन, अनि यहाँनिर चाहिँ 6 हुने भयो। सो अब हेर्नु त यहाँनिर एउटा अर्को भेक्टर भन्ने भयो हैन। भनेको यहाँ देखाउँछु है तपाईँलाई। मानौँ यसरी यहाँ भन्यो है, यसरी अर्को भेक्टर बन्यो जुन भेक्टर हाम्रो के त 5,6 भयो। ओके, अब यो छ नि यसलाई के यहाँ थियो भेक्टर हाम्रो यहाँ सर्यो। सो यसलाई हाम्रो के त शिफ्टिङ पनि भन्छ। हेर्नु त योलाई शिफ्टिङ भन्छ है, SHIFTING शिफ्टिङ पनि भन्छ। किनकि हाम्रो फर्स्ट भेक्टर भनेको यहाँनिर थियो। जब हामीले एउटा स्केलरलाई एड गर्यौँ त्यति बेला हाम्रो कम्पोनेन्टहरूमा चेन्ज आयो र कम्पोनेन्टहरूलाई चाहिँ फेरि हामीले ग्राफमा अथवा 2D कोअर्डिनेटमा प्लट गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि एउटा नयाँ भेक्टर बन्यो जुन चाहिँ शिफ्टिङ भएर। सो यसले चाहिँ हामीले चाहिँ के त शिफ्टिङ बनिएको हो। सो अब कुरा गरौँ हाम्रो यो स्केलर सबट्र्याक्सन। सेम यस्तै नै हो। यही भेक्टरमा हामीले चाहिँ स्केलर सबट्र्याक्सन गऱ्यौँ भने अगेन पुरै कम्पोनेन्टहरूमा चाहिँ हाम्रो यो n भन्ने स्केलर चाहिँ के हुन्छ त भन्दाखेरि माइनस हुन्छ है। सो यस्तो हुने भयो V2 - n गर्दै गर्दै गएर हाम्रो Vn
माइनस एन हुने भयो है। अगेन यसलाई पनि हाम्रो के भन्छ त भन्दाखेरि सिफ्टिङ नै भन्छ। किन भन्छ भनेर त मैले भन्नु नपर्ला, बुझिसक्नु भयो होला है त। सो अब क्वेसन आउला कि यो चाहिँ मेसिन लर्निङमा छ नि कहाँनिर युज हुन्छ है त। सो यो मेसिन लर्निङमा एउटा हामीसँग एउटा कन्सेप्ट छ द्याट इज मिन सेन्टरिङ है। मिन सेन्टरिङ CENTERING मिन सेन्टरिङ भन्ने एउटा कन्सेप्ट छ। त्यसमा हाम्रो चाहिँ यो सिफ्टिङ अथवा यो स्केलर एडिक्सन अथवा स्केलर सबट्र्याक्सन चाहिँ युज हुन्छ। अब यो मिन सेन्टरिङलाई चाहिँ बुझौँ है त। ओके, मानौँ हामीसँग एउटा 2D कोअर्डिनेट छ अगेन है, र 2D कोअर्डिनेट भयो, यो भनौँ x1 यो भयो x2 मानिदिएको है। सो हामीसँग के छ भन्दाखेरि यहाँनिर चाहिँ 200 वटा मानौँ डेटा पोइन्टहरू छ अथवा भेक्टरहरू छ है। 2D भेक्टर, यो 2D भेक्टरलाई नै हाम्रो के त पोइन्टहरू पनि भन्छौँ भनेको छौँ है। र यो पोइन्टको हामीले चाहिँ स्क्याटर प्लट गर्दाखेरि चाहिँ यस्तो बन्यो रे के, यसरी सर्कल है। सो मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु, यो भनेको हाम्रो भेक्टर हुन् 200 वटा। सो यहाँबाट चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ पुरैले चाहिँ भेक्टर मान्न सक्नुहुन्छ है। यो भयो। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मिन सेन्टरिङ गर्न सक्छौँ। अब कसरी हेर्नु है त। सो हामीले के गर्छौँ भन्दाखेरि यो x1 र यो x2 छ नि हो, यिनीहरूको यो पुरै 200 वटा पोइन्टहरूको हामीले के गर्छौँ त भन्दाखेरि x1 कम्पोनेन्ट लिन्छौँ र यसको x2 कम्पोनेन्ट लिन्छौँ। जस्तै मानौँ हाम्रो अहिले यो एकैछिनको लागि मानौँ यहाँनिर हाम्रो x1 कम्पोनेन्टमा के छ भन्दाखेरि 3 छ, यहाँ 4 छ भन्नाले यो दुईटा 3 र 4 गरेर एउटा पोइन्ट बनेको हुन्छ नि, त्यसलाई चाहिँ मैले छुट्याएको छु के। त्यसरी नै यहाँ 5 भयो, अनि यहाँलाई 7 भयो, यो 8 भयो। यसरी चाहिँ हामीले 200 वटा स्टुडेन्टहरूको चाहिँ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टले हामीले छुट्यायौँ है। सो अब यही एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भन्नाले यो अहिले वाइको ठाउँमा यो x2 छ है, यसरी हामीले कम्पोनेन्ट गऱ्यौँ नि हो, यिनीहरूको चाहिँ पुरै लेख्छौँ र यिनीहरूको चाहिँ के त भन्दाखेरि मिन क्याल्कुलेट गर्छौँ। मिन क्याल्कुलेट गर्छौँ। मानौँ अहिले हाम्रो यहाँनिर चाहिँ कति हुन्छ भन्दाखेरि सबैले जोड्दाखेरि 15 आयो, यहाँनिर हाम्रो चाहिँ 3 छ है, यसलाई चाहिँ के भयो भन्दाखेरि 5 भयो। यसको के रहेछ भन्दाखेरि मिन चाहिँ हाम्रो 5 रहेछ। त्यसरी मानौँ यसको चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 6 आयो मिन है। अब हामीले मिन क्याल्कुलेट गरिसकेपछि बल्ल हामीले सिफ्टिङ क्याल्कुलेट गर्छौँ। हेर्नु है त, मैले यसलाई चाहिँ रफ गरेँ तपाईँहरूलाई बुझाउनको लागि रफ। अब हामीले सिफ्टिङ क्याल्कुलेट गर्छौँ है। पहिला x1 को सिफ्टिङ क्याल्कुलेट गरौँ। सिफ्टिङ बुझ्नु होला है। अब x1 को सिफ्टिङ भनेको के हो भन्दाखेरि x1 माइनस के त हाम्रो x को मिन। x को मिन कति छ? x को मिन हाम्रो कति छ? हाम्रो यहाँ 5 छ हैन। सो यहाँ हेर्नु होला, यो x को मिन भनेको हामीसँग एउटा मात्रै छ, द्याट इज 5। त्यही भएर यसलाई चाहिँ हाम्रो के भन्यौँ भन्दाखेरि स्केलर भन्यौँ। र यो x1 छ नि, यो x1 त हामीसँग 200 वटा हुन्छ हो कि हैन। सो यो भयो हाम्रो के त भन्दाखेरि भेक्टर है, भेक्टर यो भयो स्केलर। ओके, अब यसलाई माइनस गर्दाखेरि हाम्रो यहाँनिर कति आउँछ भन्दाखेरि अफकोर्स 3 - 5 गर्दाखेरि -2 आउँछ है। त्यसरी नै यहाँ चाहिँ 3 5 गर्दाखेरि 0 आयो, र यहाँनिर भनेको हाम्रो चाहिँ 2 आउँछ होला। आई होप ओके मिल्छ होला सायद। त्यसरी नै अब हाम्रो चाहिँ यो x2 को सिफ्टिङ गर्छौँ, SHIFTING बुझ्नु होला है। यो अगेन यो x2 को सिफ्टिङ भनेको x2 माइनस हाम्रो x2 को मिन हो है। x2 को मिन अहिले हामीले चाहिँ 6 मानेका छौँ। सो तपाईहरुले ए गर्नु भने यहाँ चाहिँ 2 आउँछ, र एमा चाहिँ हाम्रो 0 आउँछ, र यहाँ 2 हुन्छ। यसरी चाहिँ हुँदै हुँदै गएर हाम्रो चाहिँ कतिवटा त भन्दाखेरि 200 वटा के आउँछ त, यसरी नै हाम्रो सिफ्टिङ पोइन्टहरु आउँछ।
र फेरि हामीले यसलाई चाहिँ एउटा ग्राफमा प्लट गऱ्यौँ भने यो के हुन्छ भन्दाखेरि हेर्नु है त, यो छ नि यो यो चाहिँ स्ट्रक्चर चाहिँ सेम हुन्छ, तर यसको स्केल चेन्ज भएर यसरी चाहिँ हाम्रो के त सेन्टरमा यसरी आइदिन्छ कि यसरी। हेर्नु त यो पोइन्ट हेर्नु र यो हेर्नु त, यो यहाँनिर थियो भने तर यो चाहिँ हाम्रो के त यो सेन्टरमा आयो है त। सो अब यसरी यसरी सबै 200 वटा एड गर्नु भने अन्तिममा यो त हाम्रो के आउँछ त भन्दाखेरि 0 आउँछ। सो यसलाई चाहिँ हाम्रो के त मिन सेन्टरिङ बनिएको हो। अब यो छ नि यो मिन सेन्टरिङ के, यो चाहिँ मेसिन लर्निङ धेरैवटा मेसिन लर्निङ एल्गोरिदममा चाहिँ एकदमै धेरै युजफुल हुन्छ, जुन चाहिँ यहाँ तल लेखिएको छ। हेर्नु त यहाँ मिन सेन्टरिङ इज युजफुल प्री प्रोसेसिङ टेक्निक इन भेरियस मेसिन लर्निङ एप्लिकेसन। इट क्यान इम्प्रुभ द पर्फर्मेन्स कन्भेन्स, यो के हो मलाई पढ्न आएन, पढ्नु होला, इन्टरप्लेबिलिटी अफ द मोडल। सो प्र्याक्टिकल इक्जाम्पल वेयर मिन सेन्टरिङ इज एप्लाई है। बेसिकली यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि एल्गोरिदमहरूको नेम छ। पिसिएमा हाम्रो युज हुन्छ मिन सेन्टरिङ, लिनियर रिग्रेसनमा युज हुन्छ, ग्रेडियन्ट के त बेस अप्टिमाइजेसन एल्गोरिदममा युज हुन्छ, क्लस्टरिङमा त युज भइहाल्छ अफकोर्स, र रेगुलराइजेसनमा पनि युज हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ के त पढ्नु होला है त। अब हामीले चाहिँ कसरी यसलाई चाहिँ पाइथनमा चाहिँ गर्न सकिन्छ त भनेर चाहिँ हेर्छौँ है। सो यसलाई चाहिँ यता मुभ गरौँ है त। ओके, यो कोड अफकोर्स यताको तपाईँहरूले त लाइब्रेरी बुझिसक्नु भयो। यहाँ चाहिँ हामीले डेटालाई चाहिँ जेनेरेट गरेका छौँ। यहाँनिर चाहिँ 100 वटा चाहिँ ऱ्यान्डम डेटा जेनेरेट भएको छ, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि त्यसपछि हामीले चाहिँ यहाँ सुरुमा यी डेटा पोइन्टहरूलाई को चाहिँ के त स्क्याटर प्लट गरेका छौँ भनौँ न, जुन चाहिँ यस्तो छ। हेर्नु है, अहिले तपाईँले यहाँ स्केलरमा ध्यान दिनु होला, यहाँ 0 देखि 1 को बिचमा छ है, यो तपाईँ ध्यान दिनु होला। र यसको चाहिँ के छ भन्दाखेरि सेप भन्नाले स्ट्रक्चर चाहिँ के छ कस्तो छ भनेर चाहिँ दिमागमा राख्नु होला है। अब हामीले यो चाहिँ सुरुको मिन सेन्टरिङ नगर्दाखेरिको, त्यसरी नै जब हामीले यहाँ मिन सेन्टरिङ गर्छौँ, यहाँ चाहिँ हामीले मिन क्यालकुलेट गरेका छौँ दुवै डेटाको, यो मिन क्यालकुलेट गरेको, र दुवै x1 र x2 को मिन भनेको हाम्रो यस्तो आएको छ है। अब यहाँनिर भनेको हामीले चाहिँ के गरेको त भन्दाखेरि बल्ल मिन सेन्टरिङ एप्लाई गरेका छौँ र त्यसलाई चाहिँ फेरि प्लट गरेका छौँ है। सो यहाँ हेर्नु त यस्तो भयो। अब यहाँ हेर्नु त यहाँनिर चाहिँ स्केलमा फोकस गर्नु भनेको थिएँ। स्केल भनेको के भयो हाम्रो 0.4 देखि यहाँ चाहिँ 0.5 यता कति हो त्योमा छ है। सो हेर्नु त सेप भनेको सेम छ। अब यही कुरालाई दुवैले एउटैमा हेरौँ त अनि बल्ल बुझ्नुहुन्छ है। यो भयो ओरिजिनल डेटा जुन चाहिँ मिन सेन्टरिङ नगर्दाखेरिको। हाम्रो के छ त भन्दाखेरि सब सेम छ, केही फरक छैन। हेर्नु त यहाँ स्केल मात्रै यहाँ डिफ्रेन्स छ। यहाँ हेर्नु त यो स्केल यहाँदेखि स्टार्ट छ, बडी स्केल भनेको हाम्रो यस्तो छ। त्यसरी नै एक्स एक्सिसको स्केल हेर्नुहोस्, यसको स्केल हेर्नु है। अनि यो चाहिँ ऊ चाहिँ सेप चाहिँ हाम्रो सेम छ है। सो यस्तो मिन सेन्टरिङ चाहिँ एकदमै धेरै नै छ हाम्रो मेसिन लर्निङमा, जुन चाहिँ साइकिड लर्नमा छ। त्योमा एउटा एकदमै फेमस मिन सेन्टरिङ के भन्ने टेक्निक छ, द्याट इज हाम्रो चाहिँ के त मिन म्याक्स स्केलर भन्ने छ है। यो चाहिँ मेरो अलरेडी भिडियो बनिसकेको छ, युट्युब च्यानलमा छ, त्योमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अझै बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि पुरै कोड चाहिँ आफैले गरिएको छ, तर मैले पढाउनेवाला त्योमा चाहिँ भिडियोमा चाहिँ मैले साइकिड लर्नबाट चाहिँ इम्प्लिमेन्ट गरेको छु। सो यहाँनिर मैले तपाईँले के गर्दैन, तपाईँले चाहिँ आफै हेर्नु होला। बट यस्तो देखिन्छ कि सिधै यो पनि मिन सेन्टरिङ गरेको, अरू केही पनि होइन। यो मिनम्याक्स स्केलर छ नि, मिनम्याक्स स्केलरको जहिले पनि हाम्रो यो स्केल चाहिँ 0 देखि 1 को बिचमा हुन्छ है, यो चाहिँ बुझ्नु होला। अब कुरा गरौँ दुईवटा भेक्टरमा चाहिँ कसरी मल्टिप्लिकेसन गर्ने अथवा प्रोडक्ट गर्ने भनौँ है। मानौँ हामीसँग दुईवटा भेक्टर छन्, एउटा भेक्टर ए गरौँ र ए को भित्र हामीसँग चाहिँ अफकोर्स कम्पोनेन्ट हुन्छन् 1 a1 a2 गर्दै गर्दै हाम्रो चाहिँ कति त भन्दाखेरि एन सम्म चाहिँ हाम्रो के छ भन्दाखेरि कम्पोनेन्ट छ। बेसिकली हाम्रो
भेक्टर ए भनेको n डाइमेन्सन भेक्टर रहेछ भनेर बुझ्नु होला है। त्यसरी नै हाम्रो यहाँ चाहिँ बी छ, बीमा पनि हाम्रो b1 b2 गरेर हाम्रो चाहिँ कति त भन्दाखेरि bn सम्म हाम्रो के छ त भन्दाखेरि कम्पोनेन्टहरू छन्। सो अब हामीले सरी हामीले यी दुईटा छ नि, यी दुईटा भेक्टरमा चाहिँ हामीले मल्टिप्लिकेसन गर्न सक्छौँ के, अथवा चाहिँ प्रोडक्ट गर्न सक्छौँ। बट यो भेक्टर छ नि, यो भेक्टरमा चाहिँ हामीले यी दुईवटा प्रोडक्टको बिचमा चाहिँ मल्टिप्लिकेसन अथवा प्रोडक्ट, म प्रोडक्ट भन्छु है, बुझ्नु होला। यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ, बुझ्नुभयो नि। एउटा भनेको हाम्रो के छ त भन्दाखेरि डट प्रोडक्ट भन्छ, डट प्रोडक्ट भन्छ है, बुझ्नु होला। सेकेन्ड भनेको हाम्रो चाहिँ के छ त भन्दाखेरि क्रस प्रोडक्ट, क्रस प्रोडक्ट भन्छ है। सो यो डट प्रोडक्ट छ नि, यो डट प्रोडक्टलाई स्केलर प्रोडक्ट पनि भन्छ र यसलाई चाहिँ भेक्टर प्रोडक्ट पनि भन्छ है। यस्तो किन भनिएको भन्दाखेरि जब हामीले यो डट प्रोडक्टलाई चाहिँ सल्भ गर्छौँ नि, त्यसपछि यसको एन्सर भनेको चाहिँ स्केलर आउँछ, मतलब एउटा मात्रै के त सिंगल नम्बर एन्सर आउँछ के। त्यसरी नै क्रस प्रोडक्टले हामीले चाहिँ जब सल्भ गर्छौँ नि, त्यति बेला यसको एन्सर भनेको चाहिँ एउटा भेक्टरमा आउँछ। सो हामीले चाहिँ दुवै पढ्नु पर्ने हो, बट हामीले चाहिँ फर्स्टमा चाहिँ के त भन्दाखेरि यो डट प्रोडक्टमा चाहिँ फोकस गर्छौँ, किनकि मेसिन लर्निङमा चाहिँ यो डट प्रोडक्ट चाहिँ धेरै नै युज हुन्छ। सो अब कुरा गर्छ हामीले चाहिँ यो डट प्रोडक्टले चाहिँ कसरी क्यालकुलेट गरिन्छ त दुईवटा भेक्टरमा डट प्रोडक्ट है। ओके, हामीले मानिसकेका छौँ कि दुईवटा भेक्टर हाम्रो ए र बी छ। सो यसको चाहिँ डट प्रोडक्ट कसरी क्यालकुलेट हुन्छ भनेर हेरौँ है त। डट प्रोडक्ट भनेको यसको चाहिँ यसो कम्पोनेन्ट वाइज मल्टिप्लाई हुन्छ कि, a1 मल्टिप्लाई b1, त्यसरी नै a2 मल्टिप्लाई b2, त्यसरी नै a3 मल्टिप्लाई b3 हुँदै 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 गएर हाम्रो के त भन्दाखेरि an मल्टिप्लाई के त भन्दाखेरि bn हुन्छ। र अन्तिममा यिनीहरूको चाहिँ के छ भन्दाखेरि एड गर्छौँ यिनीहरूलाई यसरी यसरी है। हो, यही नै यो हाम्रो दुईवटा भेक्टरको के त भन्दाखेरि दुईवटा भेक्टरको हामीसँग चाहिँ डट प्रोडक्ट है। सो यो डट प्रोडक्ट छ नि, यसलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि मेट्रिक्स मल्टिप्लिकेसनको जसरी चाहिँ हामीले चाहिँ ट्रिट गर्न सक्छौँ के, मल्टिप्लिकेसन है। त्यसको लागि हामीले यो छ नि, यिनीहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि दुईवटा भेक्टरमा चाहिँ के त ब्रेकडाउन गर्नुपर्ने हुन्छ। सो हाम्रो फर्स्ट भेक्टर भनेको चाहिँ यस्तो हुन्छ, a1 a2 अनि त्यसरी नै हाम्रो चाहिँ यहाँ a3 गरौँ, हुँदै हुँदै गएर an। फर्स्ट मेट्रिक्स भनेको हाम्रो यस्तो हुन्छ। अब के हेर्नु त, यसलाई चाहिँ हामी चाहिँ के त भेक्टर पनि भन्छ होइन। सो यो के भयो, हाम्रो रो भेक्टर भयो है, VCTR, जसको सेप भनेको हाम्रो के हुन्छ 1 इन्टु n हुन्छ होइन, 1 रो अनि हामीसँग चाहिँ n वटा चाहिँ कोलम। त्यसरी नै हाम्रो चाहिँ सेकेन्ड मेट्रिक्स होइन, सेकेन्ड मेट्रिक्स भनेको हाम्रो यस्तो हुन्छ होइन, b1 अनि हामीसँग के छ त b1 b2 b3 गर्दै गर्दै हामीसँग चाहिँ bn। यो भयो हाम्रो सेकेन्ड भेक्टर, जुन के अरे सेकेन्ड मेट्रिक्स, जुन चाहिँ हाम्रो के त यो चाहिँ कोलम भेक्टर हो। यता लेख्छु है, COLUMN कोलम भेक्टर। यसको सेप कति छ, यसको सेप भनेको हाम्रो n इन्टु 1 छ है। सो अब इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ बुझ्नुपर्ने छ, हेर्नु है त।
हाम्रो यो जब हामी चाहिँ मेट्रिक्सको कुरा गर्छौँ नि त्यति बेला हामीले बाई डिफल्ट चाहिँ के त भन्दाखेरि के लिएका हुन्छौँ त भन्दाखेरि हामीले चाहिँ बाई डिफल्ट हामीले कोलम मेट्रिक्स के अरे कोलम भेक्टर हुन्छ कि जस्तै कोलम्समा हुन्छ भन्न खोजेँ कि हाम्रो चाहिँ रोमा हुन्न जस्तै A1 A2 गर्दै गर्दै हाम्रो चाहिँ ANसम्म हुन्छ यसरी हुन्छ हाम्रो कोलममा हुन्छ कि अर्को यो सेकेन्ड भेक्टर पनि बाई डिफल्ट हाम्रो चाहिँ के त कोलम भेक्टर हुन्छ B1 B2 गर्दै गर्दै गएर हाम्रो BNसम्म हुन्छ है। सो अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तर मेट्रिक्स मल्टिप्लाई गर्नको लागि त हामीले यो फर्ममा कन्भर्ट गर्नुपर्ने छ हो कि होइन। हेर्नु त यो भनेको हाम्रो दुवै यसको दुवै हाम्रो के छ भन्दाखेरि सेप भनेको हाम्रो के छ n/1 छ बट हामीले यो गर्नको लागि मल्टिप्लाई गर्नको लागि त एउटालाई चाहिँ यस्तोमा चेन्ज गर्नुपर्ने छ हैन अर्को भनेको यस्तोमा छ। सो अब के गर्छौँ भन्दाखेरि हामीले एउटा मेट्रिक्सलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्रान्सपोज गर्नुपर्ने हुन्छ यसरी यसलाई फर्स्ट मेट्रिक्सलाई हाम्रो ए भन्ने थियो नि यसलाई ए ट्रान्सपोज के गर्छौँ त हामी चाहिँ यहाँ बी गर्छौँ हो यस्तो गर्दाखेरि बल्ल हाम्रो के भन्छ भन्दाखेरि यो माथिको यो मेट्रिक्स मल्टिप्लिकेसनमा बन्छ के। सो यो ट्रान्सपोज भनेको त हजुरहरूलाई थाहा नै होला यसले चाहिँ रोलाई कोलममा कोलमलाई रोमा कन्भर्ट गर्छ नि त। सो यसरी चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि मेट्रिक्स मल्टिप्लिकेसन चाहिँ गर्छौँ है त। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रुल चाहिँ थाहा पाउनु पर्ने छ एकछिन है। सो यहाँ हेर्नु त हाम्रो यति मैले छुटाएको छु भन्न ओके यो दुईटा यो सेप छ नि यो 1/n र n/1 छ नि यो के जब हाम्रो यो n र यो n छ नि यो दुईटा कमन भयो भने हामीले चाहिँ के त भन्दाखेरि मल्टिप्लाई गर्न सक्छौँ एक आपसलाई र यो मल्टिप्लाई कसरी हुन्छ भन्दाखेरि यसलाई मल्टिप्लाई गर्छ योसँग मल्टिप्लाई हुन्छ र यो मल्टिप्लाई हुन्छ र यो पनि योसँग हुन्छ। सो यो कुरा चाहिँ बुझ्नु होला है। अनि बल्ल हाम्रो के त भन्दाखेरि फाइनल एन्सर भनेको फेरि स्केलरमा आउँछ है त। सो अब कुरा गरौँ हाम्रो चाहिँ रुलहरुमा केही रुल छ त्यो रुलको कुरा गरौँ है। फर्स्ट रुल भनेको चाहिँ हाम्रो रोक्नु होला फर्स्ट रुल भनेको हाम्रो चाहिँ के छ त भन्दाखेरि ओके डट प्रोडक्ट इज कम्युटेटिभ मतलब ए डट बी इक्वल्स टू बी डट ए है। सेकेन्ड भनेको हाम्रो चाहिँ के छ त भन्दाखेरि सेकेन्ड भनेको हाम्रो चाहिँ डट प्रोडक्ट इज डिस्ट्रीब्यूटिव ल मतलब ए डट ए प्लस बी ए डट ए यहाँ बी हो बी प्लस सी इक्वल्स टू ए डट बी प्लस ए डट सी यो दुईटा रुल चाहिँ हामीले चाहिँ के त याद हुनुपर्ने हुन्छ है। सो अब कुरा गरौँ यो कुरालाई चाहिँ कसरी चाहिँ हामीले पाइथनमा चाहिँ के त कोड गर्न सक्छौँ भनेर। ओके अब हामी चाहिँ कोडिङ पार्टमा छौँ। सो यहाँनिर हेर्नु त मैले चाहिँ दुईवटा चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ भेक्टरहरू एसाइन गरेको छु ए र बी हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि हामीले चाहिँ
डट प्रोडक्ट क्याल्कुलेट गर्न एकदमै सजिलो छ। हामीले चाहिँ एनपी डट डट प्रोडक्ट गऱ्यौँ भने यसरी चाहिँ क्याल्कुलेट हुन्छ, जुन चाहिँ 32 आएको छ। त्यसरी नै यहाँ चाहिँ के गरेको छ भन्दाखेरि हामीले चाहिँ त्यो जुन चाहिँ रुलहरू हेरेका थियौँ नि त, यी रुलहरू के, यी दुईवटा रुल, यसलाई चाहिँ हामीले चाहिँ प्रुभ गर्नको लागि यहाँनिर चाहिँ कोड गरिएको छ। सो यहाँनिर हेर्नु त 3टा भेक्टर बनाइएको छ। 3टा भेक्टरको हामीले चाहिँ डट प्रोडक्ट ए र बी, यो पहिला यतिको र त्यसपछि यतिको चाहिँ के गरेका छौँ भन्दाखेरि डट प्रोडक्ट क्याल्कुलेट गरेका छौँ, विच इज हामीले इक्वल्स टु आउनुपर्ने हुन्छ है। सो यहाँ हेर्नु त, यो इक्वल्स टु आएको छ र अन्तिममा यो आएको छ। बुझ्नुभयो नि? सो प्रुभ भयो कि। त्यसरी नै हाम्रो यो सेकेन्ड रुल छ। सेकेन्ड रुल भनेको हाम्रो यो थियो होइन। हो, यो प्रुभ गर्नको लागि अगेन हामीले त्यही माथिकै भेक्टरहरूलाई गरेका छौँ। फर्स्टमा हामीले यो निकालेका छौँ, त्यसपछि हामीले चाहिँ यो निकालेका छौँ, अगेन यो दुईटालाई चाहिँ इक्वल्स टु हुन्छ भनेका छौँ र यहाँ इक्वल्स टु आएको छ है त। अब कुरा गरौँ हामी कहाँनिर चाहिँ हाम्रो यो डट प्रोडक्ट युज हुन्छ त भनेर है। सो फर्स्टमा भनेको चाहिँ हाम्रो यो डट प्रोडक्ट चाहिँ केमा युज हुन्छ भन्दाखेरि इट इज युज टु कम्प्युट सिमिलरिटी बिट्विन टु भेक्टर। लेखौँ है, युज टु कम्पेयर कम्प्युट के त सिमिलरिटी बिट्विन के त टु भेक्टर। इट इज युज टु कम्प्युट सिमिलरिटी बिट्विन टु भेक्टर। मानौँ हामीसँग यसरी चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ 3टा भेक्टर छन् है। 3टा भेक्टर छन्, ए गरौँ, बी गरौँ, सी गरौँ। हो, यिनीहरूमध्ये हाम्रो चाहिँ कुन चाहिँ भेक्टर चाहिँ सिमिलर छन् त भनेर चाहिँ हामीले चाहिँ क्याल्कुलेट गर्न सक्छौँ अथवा चाहिँ थाहा पाउन सक्छौँ के। जस्तै हेर्नु त, एसँग चाहिँ हाम्रो बी भेक्टर चाहिँ सिमिलर छ। सो हामीले चाहिँ यो दुईवटा चाहिँ सिमिलर छ हुन्छ, तर हाम्रो सी भेक्टर चाहिँ सिमिलर छ भन्दैनौँ। किनकि एकदमै धेरै टाढा छ त्यसैले है। अब चाहिँ हाम्रो चाहिँ सेकेन्ड युज भनेको चाहिँ के छ भन्दाखेरि इट इज युज टु क्याल्कुलेट के त भन्दाखेरि प्रोजेक्सन क्याल्कुलेट गर्नको लागि पनि यसको युज हुन्छ। PROJECTION प्रोजेक्सन है। अगेन मानौँ हामीसँग दुईवटा भेक्टर छ यसरी है, यो बी गरौँ, यो ए गरौँ। यसरी चाहिँ हामीले एलाई चाहिँ यसरी बीमा चाहिँ प्रोजेक्सन गरेर चाहिँ क्याल्कुलेट गर्न चाहिँ सक्छौँ। थर्ड युज भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यसले चाहिँ हामीले मेट्रिक्स मल्टिप्लिकेसन गर्न सक्छौँ के, मेट्रिक्स मल्टिप्लिकेसन गर्न पनि युज गर्छौँ। सो यो मैले 3टा युजफुल भने हाम्रो डट प्रोडक्टको। योभन्दा चाहिँ धेरै नै हुन्छ, तपाईँले चाहिँ आफैले चाहिँ रिसर्च गरेर चाहिँ पढ्न सक्नुहुन्छ। अगाडि हामीले चाहिँ डट प्रोडक्टको चाहिँ एउटा फर्मुलेसन हेरिसकेका थियौँ। सो अब पनि हामीले चाहिँ डट प्रोडक्टको चाहिँ सेकेन्ड फर्मुलेसन हेर्छौँ, जसले चाहिँ यसको चाहिँ भन्नाले डट प्रोडक्टको चाहिँ इन्ट्युसन दिन्छ कि यो डट प्रोडक्टले चाहिँ आखिरीमा गर्छ के त भनेर है। सो स्टार्ट गरौँ न त। मानौँ हामीसँग एउटा 2D कोअर्डिनेट छ यसरी, र यो 2D कोअर्डिनेटमा हामीसँग दुईवटा के छ त भन्दाखेरि चाहिँ भेक्टरहरू छ। यो ए भन्ने भेक्टर र यो भयो हाम्रो बी भन्ने भेक्टर, र यिनीहरूको बिचमा हाम्रो एउटा एङ्गल छ जुन चाहिँ थीटा है। हो, यो दुईटामा हामीले चाहिँ के त भन्दाखेरि डट प्रोडक्ट क्याल्कुलेट गर्न सक्छौँ। त्यसको लागि हामीसँग एउटा फर्मुला छ, त्यो हो ए डट बी इक्वल्स टु ए बी, यहाँ चाहिँ के त कस थीटा। यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा फर्मुला छ जसबाट हामीले चाहिँ के त भन्दाखेरि डट प्रोडक्ट क्याल्कुलेट गर्न सक्छौँ कि। अब यो भनेको हाम्रो के हो त भन्दाखेरि डिस्टेन्स अफ ए फ्रम के त ओरिजिन है, ओरिजिन। त्यसरी नै यो भनेको डिस्टेन्स अफ बी फ्रम ओरिजिन, यो बुझ्नु होला है, के हुन्छ। सो
अब हामीले यो फर्मुला छ नि, यो फर्मुलाबाट हामीले चाहिँ केही कन्क्लुजनहरू चाहिँ ड्र गर्न सक्छौँ, जुन चाहिँ पछि गएर हामीलाई चाहिँ के त भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि काम लाग्छ। सो मानौँ हामीसँग के छ भन्दाखेरि ए र बी भन्ने दुईवटा हामीसँग भेक्टर दिएको छ, जुन भेक्टर चाहिँ हाम्रो के हो त भन्दाखेरि नन जिरो छन्, नन ZERO जिरो छन्, मतलब यिनीहरूको म्याग्निट्युड चाहिँ जिरो छैन भन्न खोजेको के। सँगसँगै हामीसँग ए डट बी इक्वल्स टु जिरो पनि दिएको छ अरे के। त्यति बेला हाम्रो यो पार्ट छ नि, यति पार्ट के, यति पार्ट पनि के हुन्छ भन्दाखेरि जिरो हुन्छ। लेखौँ न त यसलाई, ए cos थीटा इक्वल्स टु पनि हाम्रो जिरो हुन्छ। सो यो जिरो कति बेला हुन्छ भन्दाखेरि जब हाम्रो यो थीटा इक्वल्स टु 90 डिग्री हुन्छ नि, त्यति बेला हाम्रो यो पार्ट पुरै जिरो हुने हो के है। सो यो थीटा इक्वल्स टु 90 डिग्री छ नि, यसको मतलब के हो भन्दाखेरि ए पर्पेन्डिकुलर बी हुन्छ, हो कि होइन? हो नि, यो 90 भनेको त पर्पेन्डिकुलर हुनु होइन, के त पर्पेन्डिकुलर, बुझ्नुलाई। सो कतै कतै यो पर्पेन्डिकुलरलाई अथवा यो पुरैलाई चाहिँ के भन्छ भन्दाखेरि अर्थोगोनल पनि भन्छ, अर्थो GONOL है, अर्थोगोनल पनि भन्छ। यसको मतलब के हो भन्दाखेरि हाम्रो ए एन्ड बी आर डिसिमिलर छन् भनेको हो के, बुझ्नु नि। यिनीहरूको बिचमा चाहिँ कुनै पनि प्रोपर्टी चाहिँ के त भन्दाखेरि सेम छैन भन्ने बुझिन्छ जब हाम्रो यो पर्पेन्डिकुलर हुन्छ अथवा यो थीटा इक्वल्स टु के त 90 डिग्री हुन्छ है त। सो अर्को फाइदा पनि छ हाम्रो यो फर्मुलेसनको। त्यो फाइदा के हो भन्दाखेरि यदि हामीसँग ए भन्ने एउटा भेक्टर छ, जुन भेक्टर चाहिँ अफकोर्स एन डाइमेन्सन हुन्छ होइन, A1 B2 A1 A2 त्यसै गरी AN सम्म। त्यसरी नै हामीसँग अर्को बी भन्ने भेक्टर दिएको छ, अफकोर्स यो पनि हाम्रो एन डाइमेन्सन भेक्टर हुन्छ, B इक्वल्स टु एन B2 गर्दै गर्दै BN हो। यी दुईवटा के छ त भन्दाखेरि हाम्रो चाहिँ भेक्टर दिएको हुन्छ र यिनीहरूको हाम्रो चाहिँ कम्पोनेन्टहरू पनि छ होइन। यस्तो केसमा हामीले यिनीहरूको बिचमा चाहिँ एङ्गल क्याल्कुलेट गर्न सक्छौँ के बाई युजिङ के त दिस फर्मुला, यहाँ लेख्छु है त, cos थीटा इक्वल्स टु ए डट बी, ए यो ए है, बी। अब यसलाई थीटा यता ल्याउँ, अनि यहाँ चाहिँ cos इन्भर्स हुन्छ होइन, अनि यहाँ ए हुने भयो डट ए, अनि यहाँ चाहिँ हाम्रो ए बी। यसरी चाहिँ हामीले चाहिँ के त भन्दाखेरि यिन दुईवटा भेक्टरहरूको बिचमा चाहिँ के त एङ्गल हामीले चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। ओके, यो बुझ्नुलाई। अब मेन पार्ट अथवा इम्पोर्टेन्ट कन्सेप्ट आउँछ यहाँनिर, द्याट इज हाम्रो कोसाइन सिमिल्यारिटी, कोसाइन सिमिल्यारिटी है, सिमिल्यारिटी। यो कोसाइन सिमिल्यारिटी छ नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो मेसिन लर्निङमा है। र यसले हामीले चाहिँ क्याल्कुलेट चाहिँ यसरी गर्छौँ, cos थीटा इक्वल्स टु ए डट बी बाई ए बी। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि क्याल्कुलेट गर्न सक्छौँ हाम्रो चाहिँ यो कोसाइन सिमिल्यारिटी। सो यो बेसिकली cos अफ एङ्गल बिट्विन टु भेक्टर A and
बी इज कल्ड के त कोसाइन सिमिल्यारिटी है। यसलाई चाहिँ मेसिन लर्निङमा चाहिँ सिमिल्यारिटी मेजर गर्न युज गरिन्छ के त सिमिल्यारिटी मेजर गर्ने युज गरिन्छ MEASURE मेजर गर्ने युज गरिन्छ। मतलब कुनै दुईवटा भेक्टर चाहिँ कतिको सिमिलर छन् भनेर चाहिँ क्याल्कुलेट गर्नको लागि हाम्रो यो कोसाइन सिमिल्यारिटी चाहिँ के त युज गर्न सकिन्छ। यो क्याल्कुलेट गर्न एकदमै सजिलो छ के। त्यसको लागि हामीसँग अफकोर्स दुईवटा भेक्टर ए र बी दिएको हुन्छ हैन। त्यो दुईवटा भेक्टरलाई यसरी हामीले चाहिँ ड्र गरिदिने, यसरी ड्र गरिदिने र यिनीहरूको बिचमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यहाँ एंगल हुन्छ अफकोर्स हैन। र यो फर्मुला लगाइदिन्छौँ के, यो फर्मुला लगाइसकेपछि हाम्रो यो कोसाइन सिमिल्यारिटीको भ्यालु चाहिँ कति त भन्दाखेरि -1 देखि चाहिँ 1 सम्मको भन्नाले -1 देखि 1 को बिचमा चाहिँ हाम्रो एउटा भ्यालु आउँछ है। सो यदि हाम्रो भ्यालु 1 आयो बुझ्नुभयो नि, यदि हाम्रो कोसाइन सिमिल्यारिटीको भ्यालु 1 आयो भने त्यति बेला हाम्रो यो थीटा हुन्छ नि, थीटा इक्वल्स टु हाम्रो 0 हुन्छ। बुझ्नु होला है, नत्र झुक्किनुहुन्छ अहिले। जब हाम्रो थीटा इक्वल्स टु 0 आउँछ नि त्यति बेला हाम्रो यो भेक्टर यो थियो, यो चाहिँ बी थियो नि, यो भेक्टर भनेको हाम्रो यही बी को माथि जान्छ, यसरी जान्छ। सो हामीले के कन्क्लुड गर्छौं भन्दाखेरि यो दुईटा ए र बी छ नि, ए र बी चाहिँ के छ भन्दाखेरि सिमिलर छन् भन्छौं के, सिमिलर छन् भन्छौं। बिकज हाम्रो यो चाहिँ सेम डाइरेक्सनमा गयो नि त, हो किन भन्नु त ल, यसको माथि गयो भने त सेम डाइरेक्सन भएन, सेम के त डाइरेक्सन है। सो यहाँबाट एउटा फेरि अर्को थाहा पाउनु पर्ने कुरा हुन्छ अथवा चाहिँ कन्सेप्ट कन्क्लुजन निक्लिन्छ भनौँ न। त्यो के हो भन्दाखेरि हामीले सिमिल्यारिटी स्कोर छ नि, यो सिमिल्यारिटी स्कोर चाहिँ हामीले डिस्टेन्सको बेसमा चाहिँ के गर्छौँ त भन्दाखेरि क्याल्कुलेट गर्छौँ, निकाल्छौँ। सो हेर्नु है त, हाम्रो यो जब यो भ्यालु 1 आउँछ नि त सिमिल्यारिटी स्कोरको, यो चाहिँ हाम्रो के त 0 भयो हैन, थीटा। सो हाम्रो सेम डाइरेक्सन भयो। यो भलै यो ए भन्ने भेक्टर छ नि जुन यहाँ माथिबाट यो कलरको छ नि, यो भेक्टरको चाहिँ के त म्याग्निट्युड चाहिँ डिफ्रेन्ट हुन सक्छ। मतलब हाम्रो यो ए भन्ने भेक्टर चाहिँ एकदमै ठुलो भएर यहाँसम्म जान सक्छ, बट यो चाहिँ के त सेम डाइरेक्सनमा छ। सो यसलाई चाहिँ हामीले सिमिल्यारिटी छ बी सँग भन्छौं के। आई होप तपाईले चाहिँ बुझ्नुभयो होला है। त्यसरी नै हाम्रो चाहिँ अर्को भ्यालु भनेको हाम्रो यहाँ चाहिँ -1 आउन सक्छ सिमिल्यारिटी स्कोरको के। यो -1 सिमिल्यारिटी स्कोर आउनु भनेको हाम्रो थीटाको भ्यालु के कति हुनु हो त 180 हुनु हो, बुझ्नुभयो नि 180। सो यो चाहिँ ट्याक्कै के हुन्छ भन्दाखेरि अपोजिट हुन्छ, OPPOSITI बुझ्नलाई अपोजिट हुन्छ, सायद स्पेलिङ रङ भयो, अपोजिट हुन्छ। मतलब जस्तै हाम्रो यो ए भन्ने भेक्टर थियो भने यसको भ्यालु चाहिँ यस्तो आएर यस्तो अपोजिट हुन्छ। अपोजिट आएपछि अफकोर्स हाम्रो यो डिसिमिलर हुने भइहाल्यो हैन, डिसिमिलर हुन्छ। त्यसरी नै अर्को भ्यालु हाम्रो यहाँ 0 आउन सक्छ, बुझ्नुभयो नि। अब यो 0 आउनु भनेको हाम्रो थीटा इक्वल्स टु कति हुनु हो 90 डिग्री हुनु हो। 90 डिग्री भयो भने हाम्रो के हुन्छ भनेको थिएँ ए र बी, हाम्रो ए र बी के हुन्छ भन्दाखेरि हाम्रो ए र बी चाहिँ हाम्रो चाहिँ डिसिमिलर हुन्छ भनेको थियौँ हैन, त्यो त अगाडि नै पढ्यो नि त। सो अब हेर्नु है, हामीले के हुन्छ भन्दाखेरि 0 देखि 1 को बिचमा कुनै पनि भ्यालु आउँछ भने त्यति बेला हामीले चाहिँ सिमिलर छ भन्छौँ के। ती दुईटा भेक्टर तीनटा भेक्टर जति पनि के सिमिलर छन् भन्छौँ है। सो यसलाई चाहिँ हामीले चाहिँ पहिला पढेका थियौँ नि त, यतिको बिचको एंगललाई हामीले चाहिँ एक्युट एंगल भनेका थियौँ हैन। सो 0 देखि 1 को बिच भनेको यही त हो। त्यसैले नै यहाँदेखि यसरी चाहिँ हाम्रो यो चाहिँ अब्ट्युट एंगल भनेका थियौँ हैन, यसरी हैन। सो अब योभन्दा अगाडि पनि हामीले चाहिँ के हेरेका थियौँ भन्दाखेरि एउटा मुभी रिकमेन्ड कुरा हेरेका थियौँ, त्योमा चाहिँ समरी थियो
हैन। यस्तै चाहिँ हामीले चाहिँ यसरी चाहिँ ग्राफमा प्लट गरेका थियौँ। हुन त यो म तपाईँलाई अलिकति इक्जाम्पल दिनको लागि मैले भनेको हो। सो यसमा चाहिँ हामीले चाहिँ प्रत्येकमा चाहिँ के गरेका थियौँ त भेक्टर ट्रिट गरेका थियौँ हैन, यसरी के हो। यसमा हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूको प्रत्येकसम्म चाहिँ हामीले चाहिँ के त यो एङ्गल क्याल्कुलेट गरेका हुन्छौँ के हो। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो एङ्गल छ नि, हामीले ती मुभीहरूलाई रिकमेन्ड गर्छौँ जसको चाहिँ यो एङ्गल एकदमै क्लोज होस्, बुझ्नुभयो नि, एक आपसमा एकदमै 0 आयो भने त एकदमै राम्रो, किनकि हाम्रो सेम डाइरेक्सन हुन्छ, पर्फेक्ट हुन्छ। बट 0 चाहिँ त्यति आउँदैन। सो हामीले चाहिँ 30 अनि 60 90 त होइन 80 यिनीहरूको बिचमा चाहिँ कुनै भ्यालु आउँछ नि, त्यसलाई पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सिमिलर जस्तै नै मान्छौँ र हामीले चाहिँ मुभीहरू चाहिँ रिकमेन्ड गर्न सक्छौँ है। सो हाम्रो यो रिकमेन्डिङ सिस्टम थियो नि, रिकमेन्डेड सिस्टम के, यसले चाहिँ के त भन्दाखेरि यो कोसाइन सिमिलरिटी छ नि, यसलाई चाहिँ हाइली के त युज गरेको हुन्छ यो कन्सेप्ट के। सो आजकलको जति पनि यो सिम्पल है, एडभान्स भनेको होइन, सिम्पल रिकमेन्डेड सिस्टमहरू छ नि, यिनीहरूले चाहिँ यही कोसाइन सिमिलरिटीको कन्सेप्टलाई चाहिँ इन्टरनली युज गरेको हुन्छ। सो यो थियो हाम्रो चाहिँ सेकेन्ड फर्मुलेसन अफ डट प्रोडक्ट। आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला। अब हामी चाहिँ पाइथनमा चाहिँ कसरी दुईवटा भेक्टरको बिचमा चाहिँ एङ्गल क्याल्कुलेट गर्न सकिन्छ अथवा कोसाइन सिमिलरिटी क्याल्कुलेट गर्न सकिन्छ भनेर हेर्छौँ है त। ओके यहाँ हेर्नु त, हामीसँग यी 3टा भेक्टरहरू एसाइन गरेका छौँ। अब यहाँबाट चाहिँ हामीले कुन कुन भेक्टर चाहिँ सिमिलर छन् अथवा कुन चाहिँ छैन भनेर हेर्छौँ। ओके कोड चाहिँ यहाँनिर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर छ। सो यहाँ हेर्नु त, म डाइरेक्ट यहाँ आउँछु। ए र बी चाहिँ हाम्रो एकदमै डिसिमिलर छ भन्छ, किनकि 90 आएको छ होइन, अपोजिट भइहाल्यो। यहाँ हेर्नु त, यहाँ यो चाहिँ माइनसमा छ पुरै, अफकोर्स। त्यसै नै हाम्रो यो ए र बी चाहिँ हाम्रो चाहिँ सिमिलर छ भनेको छ, किनकि हाम्रो यो 0 को नजिक आइरहेछ, किनकि यिनीहरू चाहिँ पोजिटिभमा छ, अपोजिटमा छैन। यसरी चाहिँ हामीले चाहिँ के त भन्दाखेरि चाहिँ सिमिलरिटी स्कोर चाहिँ पाइथनमा चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। अब हामी चाहिँ हाइपरप्लेनको चाहिँ इक्वेसनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ बुझौँ है त। सो फर्स्टमा त यो हाइपरप्लेन भनेको के हो त भनेर बुझौँ है। सो हेर्नु है त, मानव हामीसँग एउटा 2D कोअर्डिनेट छ यसरी, र यो 2D कोअर्डिनेटमा यसरी एउटा चाहिँ के छ, एरो तानेको छ। यो 2D कोअर्डिनेटमा यो एरो छ नि, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एउटा लाइन भन्छौँ है। त्यसै नै अब 3Dमा जाउँ। 3Dमा हामीसँग यस्तो हुन्छ होइन, 3Dमा यो लाइन छ नि, यो लाइन चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्लेनमा चाहिँ कन्भर्ट हुन्छ यसरी, के त यो प्लेनमा कन्भर्ट हुन्छ। त्यसै नै जब हामी 4D भन्दा अथवा 3D भन्दा माथि जान्छौँ नि, त्यसरी एनडीसम्म के यो प्लेन छ नि, यो प्लेन कन्भर्ट भएर चाहिँ हाम्रो हाइपर प्लेनमा चाहिँ के त कन्भर्ट हुन्छ, प्लेनमा चाहिँ कन्भर्ट हुन्छ। सो तपाईँहरूले बुझ्नुभयो होला नि होइन, हाइपर प्लेन भनेको के हो भनेर के। सो हामीले हो यही हाइपर प्लेनको इक्वेसनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ अहिले चाहिँ हामी चाहिँ बुझ्छौँ है त। अब यो हाइपर प्लेन चाहिँ मेसिन लर्निङमा चाहिँ किन पढ्ने अथवा किन बुझ्ने भनेर चाहिँ हेरौँ है त। सो हाम्रो यो मेसिन लर्निङ छ नि, यो मेसिन लर्निङमा मोस्ट अफ द केसमा हामीसँग चाहिँ हायर डाइमेन्सनका डेटा सेटहरू चाहिँ पाउँछौँ क्या, हायर डाइमेन्सनका डेटा सेटहरू चाहिँ के त पाउँछौँ। जस्तै हाम्रो यो आइएस डेटा सेट छ नि, यो पनि हाम्रो के छ भन्दाखेरि 4वटा कोलम छ यसको, जुन चाहिँ एउटा टोय डेटा सेट हो मेसिन लर्निङको। त्यसरी नै हाम्रो एउटा एमनिस डेटा सेट छ, एमनिस डेटा सेट, यो पनि हाम्रो चाहिँ 785वटा कोलम छ यसको। हेर्नु त, यी दुवै हाम्रो हायर डाइमेन्सनमा गए, यसमा 2D पनि आएन, 3D पनि आएन, डाइरेक्ट 4D आयो, र यो त 785वटा कोलम छ, त्यति नै भयो। सो यस्तो अवस्थामा हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो हाइपर प्लेनसँग डिल गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ के त भन्दाखेरि हाइपर प्लेनको इक्वेसनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ
पढ्नुपर्ने हुन्छ। ओके, अब हामीले चाहिँ 2D बाट स्टार्ट गर्छौँ र हामीले ND मा चाहिँ जान्छौँ है त। ओके, मलाई हामीसँग एउटा 2D कोअर्डिनेट छ है। 2D कोअर्डिनेटमा एउटा यसरी लाइन छ। अब यो लाइनको इक्वेसन के हो भने त हामीलाई अलरेडी थाहा छँदैछ नि हैन, त्यो हो y बराबर mx प्लस c, ए हैन त। सो यसको एउटा जेनरल फर्म पनि छ। त्यो जेनरल फर्म भनेको के हो भन्दाखेरि ax प्लस by प्लस c सरी इक्वल्स टु 0 हो कि हैन। अब यही जेनरल फर्मबाट यो इक्वेसन आएको हो है। हेर्नु है त, y इक्वल्स टु हुने भयो अब माइनस a x बाई b प्लस सरी यहाँ प्लस होइन माइनस नै हुन्छ, माइनस c बाई b हुन्छ हैन। त्यसपछि चाहिँ अब यो m भनेको हाम्रो के हुने रहेछ भन्दाखेरि माइनस a बाई b। त्यसरी नै हाम्रो यो b छ नि माथिको यो के यहाँ c गरेको सरी, यो चाहिँ b हो है। यहाँ यो b भनेको हाम्रो चाहिँ के त भन्दाखेरि माइनस c बाई b हुँदो रहेछ। यो त बुझ्नुभयो होला नि हैन। सो अब हामीले चाहिँ यो जेनरल फर्मलाई युज गर्छौँ अहिले। हामीले यहाँ लेखेँ है त, ax प्लस by प्लस c इक्वल्स टु 0, यही हो नि। अब हेर्नु है त, यहाँ अलिकति चेन्ज गर्छौँ कि मानौ यो चाहिँ हाम्रो x थियो, यो चाहिँ हाम्रो y, हाम्रो जेनरल फर्ममा पनि यही छ। अब यहाँ अहिले हाम्रो 2D को कुरा गरेका हौँ, सो हाम्रो यो x र y चाहिँ ठिकै छ। यदि हामीले 5D को कुरा गरेको भए यहाँ x y z ABCD लेख्न अलिक अप्ठ्यारो हुन्थ्यो, किनकि यहाँ फेरि ABCD छ है। सो त्यस्तो अप्ठ्यारो नहोस् भनेर हामीले चाहिँ सजिलोको लागि यहाँ x लाई x1 ले रिप्रेजेन्ट गर्छौँ, यो y लाई x2 ले रिप्रेजेन्ट गर्छौँ, सो द्याट हाम्रो 5D आए पनि x1 x2 x3 x4 x5 गरेर लेख्न सकौँ है। सो यसलाई अलिकति हामी चाहिँ मोडिफाई गरौँ, x1 हुने भयो, b हुने भयो, यहाँ x2 हुने भयो हैन, प्लस c इक्वल्स टु 0 हुने भयो है। अझै यहाँनिर यहाँनिर अझै एउटा प्रब्लम छ, त्यो के भन्दा यो ABCD छ नि, ABC हाम्रो टोटल भनेको 26 वटा हुन्छ। सो यो 26 भन्दा धेरै कोलमको डेटा भयो भने के गर्ने भन्ने कुरा आउँछ कि। जस्तै यहाँ हेर्नु त, यो एमनिस डेटा सेटमा 785 वटा कोलम छ। अब यहाँमा ABCD लेखेर काम हुन्छ हुन्न नि। सो यसलाई अझै हामीले W1 W2 बाट चाहिँ रिप्रेजेन्ट गर्छौँ। हेर्नु है त, W1 भयो x1 भयो, W2 x2 प्लस यो c छ नि, यसलाई चाहिँ W0 ले रिप्रेजेन्ट गर्छौँ है। यो चाहिँ बुझ्नु होला, W0 भनेको बेसिकली यो b हो र b ले भनेको हाम्रो यो हाइटलाई डिनोट गर्छ। यो चाहिँ बुझ्नु होला, एकछिन पछि नि काम लाग्छ। सो यो भयो हाम्रो जेनरल इक्वेसन अफ लाइन, 2D को लाइनको चाहिँ जेनरल इक्वेसन हो। सो अब यसलाई हामीले 3D मा लेख्ने हो भने के गर्छौँ त्यहाँ सिम्पल्ली हामीले चाहिँ यहाँ wx1 प्लस w2 x2 प्लस यहाँ w3 गर्छौँ यहाँ 3D मा, 3 x3 प्लस w0 इक्वल्स टु चाहिँ 0 हुन्छ। यसरी हामीले 3D मा गयो त कन्भर्ट गऱ्यौँ। अझ यसलाई हामीले ND मा कन्भर्ट गर्न सक्छौँ। कसरी बुझिसक्यौँ अब हामीले त हैन। w1 x1 w2 x2 प्लस w3 x3 प्लस ड्यास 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 ड्यास, अनि यहाँ चाहिँ के त wn प्लस हुन्छ यहाँ पनि xn प्लस यो इन्टरसेप्ट फ्रम पनि आउने भयो। यो भयो हाम्रो ND मा है। ND मा हाम्रो हाइपर प्लेनको इक्वेसन, यो थियो हाम्रो प्लेनको इक्वेसन, 2D मा प्लेन हुन्छ नि, यो भयो हाम्रो हाइपर प्लेनको इक्वेसन। सो यो हाइपर प्लेनलाई के अरे हायर डाइमेन्सनमा चाहिँ पाइले रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ ध्यानमा राख्नु, के अरे दिमागमा राख्नु होला। सो अब यो छ नि, यो अलिकति कस्तो धेरै लामो लामो जस्तो लाग्छ नि त। त्यसलाई अब हामीले चाहिँ कम्प्याक्ट गर्ने ट्राई गर्छौँ है। योलाई कम्पेयर गर्नको लागि हामीले चाहिँ भेक्टरमा कन्भर्ट गर्छौँ, भेक्टरमा कन्भर्ट गर्छौँ, भेक्टरको टर्ममा है त। सो हेर्नु है त, मानौ हामीसँग
2D कोअर्डिनेट छ यसरी 2D कोअर्डिनेटमा हामीसँग एउटा के छ भन्दाखेरि यहाँनिर एउटा पोइन्ट छ विच इज अ भेक्टर है। अब यो 2D भइसकेपछि यहाँनिर यसको दुईटा कम्पोनेन्ट हुन्छ एउटा x1 अर्को x2 है। भनेपछि यो भयो हाम्रो भेक्टर। अब यसरी नै हाम्रो 2D के त भन्दाखेरि कोअर्डिनेट सिस्टममा हामीसँग एउटा के हुन्छ भन्दाखेरि एउटा लाइन हुन्छ हो कि होइन। 2D कोअर्डिनेटमा एउटा लाइन हुन्छ भने थियो नि त। ल मानौँ यही भेक्टरको यसरी चाहिँ ओरिजिनबाट गएको थियो यसरी। अब यसको के हुन्छ हाम्रो इक्वेसन भनेको w1 x1 प्लस w2 x2 इक्वल्स टु 0 हुने भयो। अब यहाँ w0 किन भएन भन्नु होला, किनकि मैले यसलाई ओरिजिनबाट पठाएको छु नि त यहाँ 0 बाट के, त्यसैले मैले यहाँ w0 गरिनँ। सो हेर्नु है त। अब यो भयो एउटा मात्रै के त भन्दाखेरि भेक्टर। यस्ता भेक्टरहरु हाम्रो यो लाइनमा चाहिँ एकदमै धेरै नै परेका हुन्छन् है, यस्ता धेरै नै हुन्छन्। सो अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो x1 x2 भनेको हामीले चाहिँ भेक्टर भनेका छौं भने हैन, त्यसै यो w1 w2 पनि त हाम्रो भेक्टर हो नि, भेक्टर हुन्छ हैन। w1 र w2 पनि त भेक्टर हुन्छ। अब योभन्दा अगाडि हामीले चाहिँ के त भन्दाखेरि डट प्रोडक्ट पढिसकेका छौं। डट प्रोडक्ट भनेको बेसिकली यी दुईटा चाहिँ मल्टिप्लाई गरेर एड गर्ने भनेपछि यहाँ हेर्नु त यो त्यही त गरिएको छ यहाँ। सो मैले भन्न खोजेको के छु भन्दाखेरि हामीले यो गर्यौं यति, यो बेसिकली हामीले के गरेका हौं त भन्दाखेरि डट प्रोडक्ट गरेका हौं के, यो के w डट x के हैन त। सो इक्वल्स टु 0 हुने भयो। हेर्नु है त w डट x छ नि, यो के हुन्छ भन्दाखेरि w1 x1 प्लस w2 x2 हुन्छ। हो यही त भनेको त मैले नि। सो अब यहीलाई फेरि हाम्रो 3D मा यसरी लेख्न सक्छौं, सिम्पल 1 प्लस w2 x2 यहाँ 3 को टर्म लेख्दिने के w3 x3 ए हैन त। ओके आइयो। अब एनडी को कुरा गरौँ। एनडी मा हाम्रो यस्ता कम्पोनेन्टहरु पनि यस्ता एकदमै के त यस्ता धेरै नै हुन्छन् भनेको छु नि त। सो हाम्रो यो x भन्ने एउटा भेक्टर हुने भयो र x भन्ने भेक्टरमा चाहिँ हाम्रो के त भन्दाखेरि यो x1 x2 कमा है x3 गर्दै गर्दै हाम्रो xn वटा कम्पोनेन्ट हुने भयो हो कि हैन। त्यसैले हाम्रो यो w भन्ने भेक्टरमा पनि w1 w2 w3 गर्दै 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 हाम्रो wn वटा कम्पोनेन्ट हुने भयो। अब यी दुईटामा हाम्रो w डट x गर्दाखेरि चाहिँ के हुने भयो हाम्रो भन्दाखेरि यो इक्वेसन आउँछ हैन। सो मैले यहाँ तपाईहरुलाई सर्टमा लेख्छु w नट पनि हुन्छ अन्तिममा। यहाँसम्म मैले के गरेको भन्दाखेरि हेर्नु है त, यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो यसले रिप्रेजेन्ट गर्न सकियो सजिलरी के, यतिले रिप्रेजेन्ट गरियो। अब यो w नट यो इन्टरसेप्ट टर्म छ नि त, यो इन्टरसेप्ट टर्म यहाँ लेखियो र अब यसलाई चाहिँ हामीले के त भन्दाखेरि इक्वल्स टु गर्न सक्छौं। सो यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रब गरौँ, रोक्नु है। ओके यो हेर्नु त पहिला हाम्रो यत्रो लामो इक्वेसन थियो, अब यसलाई चाहिँ हामीले कम्प्याक्ट फर्म गरेर चाहिँ यस्तो सजिलो इक्वेसनमा चाहिँ लेख्यौं। अझै पनि यसलाई हामीले चाहिँ के त भन्दाखेरि मेट्रिक्सको टर्ममा चाहिँ के गर्न सक्छौं त भन्दाखेरि रिप्रेजेन्ट गर्न सक्छौं है। सो यो मेट्रिक्सको टर्ममा रिप्रेजेन्ट गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि हाम्रो यो भेक्टर भन्ने छ नि VCTOR के, भेक्टर भनेको जहिले पनि बाइ डिफल्ट हाम्रो कोलम भेक्टर हुन्छ भन्न खोजेको यहाँ w1 w2 गर्दै लिएर wn सम्म यसरी हाम्रो कोलम फर्ममा हुन्छ के। त्यसैले यहाँ के हुन्छ, यहाँ x1 हुन्छ, यहाँ x2 हुन्छ, हुँदै हुँदै गएर यहाँ चाहिँ के त xn, यो दुईटा हाम्रो चाहिँ भेक्टर थियो नि त,
यो चाहिँ बाई डिफल्ट हाम्रो भेक्टरमा चाहिँ यस्तो कोलम भेक्टर हुन्छन्। सो हाम्रो मेट्रिक्स फर्ममा गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो डब्लु भन्ने हाम्रो यो फर्स्ट मेट्रिक्स छ नि, यसलाई चाहिँ हामीले ट्रान्सपोज गर्नुपर्ने हुन्छ। यो के डब्लु ट्रान्सपोज यो यता के भयो एक्स छ र यहाँ चाहिँ प्लस डब्लु नट अफकोर्स यो इन्टरसेप्ट टर्म आइहाल्यो होइन, इक्वल्स टु 0 गर्छौँ। तपाईँहरूले हेर्नु पनि भएको छ होला कि ए डट बी इक्वल्स टु हाम्रो के त ए ट्रान्सपोज बी। यो एउटा भेक्टरको चाहिँ के त भन्दाखेरि रुल हो, के अरे सरी मेट्रिक्सको है, यो दुइटै इक्वल हुन्छ। यही कुरा हाम्रो यहाँनिर हेर्नु त थियो, अहिले हामीले मेट्रिक्सको फर्ममा पनि यही गरेका छौँ। आई होप तपाईँले चाहिँ बुझ्नुभयो होला। सो यो भयो हाम्रो फाइनल इक्वेसन। यदि हामीले यसलाई चाहिँ मेट्रिक्सको टर्ममा लेख्ने हो भने यो हाम्रो फाइनल इक्वेसन हुन्छ। त्यसैले यदि हामीले मेट्रिक्सको टर्ममा गर्ने हो भने यो हाम्रो चाहिँ फाइनल इक्वेसन हुन्छ। अझै यसलाई हामीले चाहिँ दुवैकोबाट चाहिँ के त भन्दाखेरि यो टर्मलाई हटाउन सक्छौँ। यो टर्मलाई हटायौँ भने हाम्रो यो लाइन चाहिँ सिधै के त ओरिजिनबाट पास भएको हो, यति बुझ्नुपर्ने हुन्छ है त। सो हाम्रो भिडियो चाहिँ यहीँनिर इन्ड हुन्छ। मन पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल, कमेन्ट गर्नु होला।